तपाईहरु सबैलाई म आफ्नो तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय नै निर्वाचन प्रजातान्त्रिक ढङ्गबाट हुने निर्वाचनमा जित पनि हुन्छ, हार पनि हुन्छ। हार र जित एक किसिमको पारस्परिक सम्बन्ध भएकोले गर्दाखेरि मलाई लाग्छ यहाँहरूले सम्पूर्ण नेपालीहरूको नेपाली मतदाताको एनआरएनको मतदाताको एउटा विश्वास जित्न सक्नुहुन्छ। त्यही विश्वासको आधारमा तपाईँहरूले आफ्नो एउटा सोचेको जुन योजनाहरू एनआरएन आइसिएसमा तपाईँहरू पुग्नु भएर तपाईँहरूले पक्कै पनि गर्नुहुनेछ भन्ने मलाई निश्चय नै त्यो मैले विश्वास दिएको छु। मलाई लाग्छ एनआरएन एनसिसीमा जाने तपाईँहरूले ठुलो जिम्मेवारी बोकेर हिँड्नु भएको छ। तपाईँहरूले ढोर नागरिकतादेखि लिएर करदेखि लिएर प्रवासमा रहेका नेपालीहरूलाई परेको बेला समस्यादेखि लिएर नेपाली भूमिमा रहेका नेपालीहरूको हितमा त्यहाँको सामाजिक र आर्थिक एवं अन्य क्षेत्रको हितमा तपाईँहरूले महत्त्वपूर्ण कार्य गर्छु भनेर अघि बढ्नु भएको छ। तपाईँहरूको यो महत्त्वपूर्ण सोच विचार सफल रहोस्। तपाईँहरूको यो अभियान तपाईँहरूको यो निर्वाचनमा तपाईँहरू के गर्छु भनेर जसरी तपाईँ अघि बढ्नु भएको छ तपाईँहरू सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय नै सबैले तपाईँहरू जस्तो एकदम उत्कृष्ट र तपाईँहरू जस्तो एउटा राम्रो उम्मेदवारहरूको चाहेको छ नेपालीहरूले। तर अब मलाई लाग्छ यति धेरै उम्मेदवारहरूमा पक्कै पनि छनौट त भइरहेछन्, कोही न कोही अब मलाई लाग्छ यसपटकको निर्वाचनमा कसै कसैले चाहिँ एउटा आफूले सोचेको जस्तो किसिमको त्यो एउटा उपलब्धि हासिल नगरे तापनि मलाई लाग्छ उहाँहरूले पक्कै पनि अर्को पटकलाई उहाँहरूले त्यो हासिल गर्नुहुनेछ। निश्चय नै तपाईँहरूको यो किसिमको सोचलाई म मेरो व्यक्तिगत तर्फबाटै र संस्थाको तर्फबाट तपाईँहरूको सफलता र तपाईँहरूको सोच विचार पुरा होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन तपाईँ जुगाउँछु। धन्यवाद। धन्यवाद नेजाका निर्वाचन अध्यक्ष श्रेयान सिंह शेर्पाजी र यो कार्यक्रमको अर्को भक्ता। यो कार्यक्रम बढी निर्वाचनसँग सम्बन्धित भएकोले मैले यहाँ उपस्थित विभिन्न क्षेत्रका प्रतिनिधिमूलक व्यक्तित्वहरूलाई मैले खासै औपचारिक रूपमा स्वागत गरिराखेका छु, नाम बोलाउन सकेका छैन, त्यसमा क्षमा प्रार्थी छु। हाम्रो आङ सिंहजीले पनि तपाईँहरूलाई स्वागत गरिसक्नु भएको छ। र यसै क्रममा हाम्रो विनोद रोगा निर्वाचन कमिटीको तर्फबाट आफ्नो विचारहरू राखिदिनुहुन स्टेजमा उहाँलाई स्वागत छ। यहाँलाई थाहै छ कि हामीले जुन सूचना पहिलो प्रकाशित गरेका छौँ त्यसको नोटिफिकेसनदेखि लिएर अब हाम्रो अहिलेको अवस्था भनेको हामी चाहिँ आज भोलिको दिनसम्म प्रचार प्रसारको क्रममा हामी छौँ। भोलिदेखि प्रचार प्रसारको समय सकिन्छ किनभने त्यो पहिला प्रकाशित भएको सूचनामै उल्लेख भएको छ। अब त्यो क्रममा हामीले गरेका कुराहरू भनेको के छ भनेदेखि हामीले के चाह्यौँ निर्वाचन आयोगको तर्फबाट भनेदेखि यो एनआरएन एनसिसी अफ युएसएको यो रूपबाट चुनाव एक किसिमले प्रथमपटक हामी गर्न गइरहेका छौँ। त्यसैले हामीले यसलाई निष्पक्ष स्वतन्त्र र प्रजातान्त्रिक बनाउने हाम्रो भरमग्दुर प्रयास रहेको छ। त्यसमा हामीले कुनै पनि एक किसिमले त्रुटि नहोस् भन्ने हामी सतर्कता अप्नाएका छौँ र यो निर्वाचनलाई त्यसै गरी सम्पन्न गर्नको लागि तपाईँहरू सबभन्दा उम्मेदवारहरूको त्यत्तिकै हामीलाई सकारात्मक सहयोगको आवश्यकता छ। त्यसपछि मतदाताहरूको त हुने नै भइहाल्छ र यसलाई तपाईँहरूले सकारात्मक रूपबाट र कुनै पनि कुरालाई आलोचना गर्दा केही कुरालाई भन्दाखेरि कृपया त्यो विषयमा आफूले अलिकता जानकारी लिएर म नेपालमा छैन अमेरिकामा छु र अमेरिकाको धरातलमा चुनाव भइरहेको छ र म एनआरएन एनसिसी अफ युएसएको चुनावको लागि उम्मेदवार भएको छु त्यहाँ मतदाता भएको छु भन्ने कुरालाई ध्यानमा राखेर आफ्ना कुराहरू हामीलाई भनिदिनु भयो भनेदेखि हाम्रा केही गल्ती छन् कमजोरी छन् भने हामीले त्यहाँ सच्याएर जसरी सबभन्दा बढी मतदाताहरू भाग लिन सक्नुहुन्छ जसरी निष्पक्ष स्वतन्त्र र प्रजातान्त्रिक रूपबाट चुनाव सम्पन्न हुनसक्छ त्यो कुरालाई तपाईँहरूको सहयोग सुझावलाई हामी सदा कदर गर्नेछौँ र हामीले यो चुनावलाई अगाडि बढाउने क्रममा किनभने यो धेरै मतदाताहरू सङ्ख्या भएको हुनाले हामीले चाहिँ के छ भने एउटा यस्तै किसिमको चुनावको सेवा प्रदान गर्ने सिम्पली भोटिङ सिस्टमलाई हामीले चाहिँ एउटा व्यवस्थापनको जिम्मा दिएका छौँ। त्यो सिम्पली भोटिङ सिस्टमले चाहिँ हाम्रो जसको इमेल
verified भएको छ र जसलाई डेलिभर भयो भनेर उसको सिस्टमले देखाएको छ हामीले ती व्यक्तिहरूलाई अनलाइन बाट आफ्नो इमेलमा मार्फत मतदान गर्नुहुनेछ र त्यसमध्ये केही इमेलहरू बाउन्स भएर आए इमेल करेक्सन करेक्ट थिएन भन्ने भएको हुनाले त्यो हामीले लिस्ट निकालेका थियौँ र 30 तारिकसम्म आफ्नो इमेल सच्याउनु होला बाउन्स भएर आएको करेक्ट थियो भनेर हामीले दिएका छौँ कतिपय मतदाताहरूले त्यो जानकारी हामीलाई पठाउनु भएको छ र हाम्रो टिमका साथीहरू हामी त्यहाँ काम गर्दैछौँ र त्यो सच्याएर आएको इमेल समेत राखेर फेरि पनि इमेल ब्लास्ट हुनेछ र त्यसमा तपाईँहरू आफ्नो इमेलको इनबक्स स्प्याम जहाँ सबैतिर हेर्नु होला यदि आएन भनेदेखि हामीहरूलाई तपाईँले जानकारी गराउनु हो भने हामी फेरि त्यसलाई त्यसमा काम गर्नेछौँ र अब यो चाहिँ हामीले चाहिँ त्यसपछि जसको इमेल बाउन्स भयो अब करेक्सन भएर आएन किनभने हामीले दुईपल्ट फेरि इमेल ब्लास्ट गरिसक्यौँ अहिले गोपालजीले अलिकति भन्नुहुन्छ टेक्निकल पार्ट त्यसमा पनि ती बाउन्स भएका इमेलहरू प्राय गरेर बाउन्स भयो भन्ने कहीँ सुनिराखेको छ र त्यो भएको अवस्थामा र केही हाम्रा मतदाताहरू पहिले पनि उनीहरूको इमेल थिएन एड्रेस मात्रै थियो जुन चाहिँ हामीलाई भेरिफिकेसन कमिटीले भेरिफाई गरेर त्यो भेरिफाई गरिएको नाम चाहिने एनआरएनसिसीको एक्जिक्युटिभ कमिटीलाई पठाएको थियो उहाँहरूले हामीलाई पठाउनु भएको त्यहाँ पनि दाबी विरोध गर्ने केही कस्तो छ कम्ती छ भने यसमा चाहिने तपाईँहरूले भन्नुहोस् भन्ने दिएको थियो र हामीसँग आइसकेपछि फेरि पनि हामीले त्यसलाई चाहिने एउटा निर्वाचन आएको तर्फबाट यसमा दाबी विरोध केही छ कसैको चाहिने छुट नगएको छ कसैको नहुने नाम छ भने तपाईँहरू भन्नुहोस् भनेका थियौँ ती सबैको आधारबाट फाइनल भएको त्यो भोटर लिस्ट हो त्यो कारणले गर्दाखेरि यदि ती व्यक्तिहरूको बाउन्स भएको र ठेगाना मात्रै भएका व्यक्तिहरूलाई हामीले मतको चाहिने त्यो जुन नमुना हुन्छ जुन मतपत्र हुन्छ त्यो मतपत्रलाई हामीले वेबसाइटमा राख्छौँ जस्तै पहिला हामी नोमिनेसन फर्म राखेका थियौँ त्यो मतपत्रमा ती व्यक्तिहरूको नाम सङ्ख्या हुन्छ ती व्यक्तिहरूले त्यो मतपत्रलाई हाम्रो वेबसाइटबाट डाउनलोड गरेर प्रिन्ट गर्नुपर्छ र प्रिन्ट गरिसकेपछि अब सबैले देख्दाखेरि प्रिन्ट गर्नुपर्छ भन्ने पनि छैन एउटा प्रिन्ट भएकोलाई कपी पनि गर्न सकिन्छ र त्यसरी प्रिन्ट गरिएर आफूले राखिएको र आफूले मतदान गर्ने भएको मतपत्रमा कुन कुन उम्मेदवारलाई मत दिने हो त्यो मत दिइसकेपछि ती व्यक्तिले नोटरी पब्लिकको अगाडि गएर स्वेयरिङ गरेर चाहिँ यो मतपत्र मैले दिएको मै व्यक्ति हुँ भनेर चाहिँ उसले नोटिफाई गर्नुपर्छ ताकि अर्को मान्छेले उसको हकमा त्यो मतपत्र नगरोस् भन्ने हामीले त्यो व्यवस्था गरेको छौँ र त्यसरी मतपत्र चाहिँ उहाँले गरिसकेपछि हाम्रो डेडलाइन चाहिँ हामी यसमा स्टिक हुन चाहन्छौँ यो चाहिँ हाम्रो जुनको 4 2014 सुरु भएर जुनको 9 2014 मतदान गर्ने कार्यक्रम चाहिँ त्यसमा समय सुरु हुन्छ र जसले मेलबाट हामीलाई मत पठाउनुहुन्छ उहाँले हामीलाई पठाउँदाखेरि जुन 9 2014 को 5 बजेभित्र डेलिभर हुनुपर्छ तपाईँले पोस्ट बक्समा गएर फसालेको थिएँ भनेर त्यो आधारले होइन कि हामी कहाँमा 9 तारिक जुनको 9 को 5 बजेभित्र हामीसँग डेलिभर हुनु पऱ्यो र यसमा हामीले एउटा के सुविधा लिन खोजेको छौँ भनेदेखि प्रत्येक व्यक्तिले त्यो नोटराइज गर्ने कस्ट त्यसपछि गएर एक्सप्रेस मेल या फेडेक्स मेल गर्दाखेरि लाग्ने कस्ट हेर्दाखेरि अलिकता महँगो पर्न सक्ने हुन्छ त्यसैले हामीले उहाँहरूलाई लाइफ माइन्डेड साथीहरू जो चिन्जानका हुनुहुन्छ आफ्नो खोपे मतदान आफूले हालिसकेर नोटराइज गरिसकेपछि सेतो इन्भलप जुन सानो हुन्छ त्यो सानो इन्भलपमा तपाईँले चाहिँ आफ्नो मतपत्र बन्द गर्नुहोस् सिल गर्नुहोस् त्यसपछि बाहिरपट्टि तपाईँको नाम जुन हामी भोटर लिस्टमा नाम हामी प्रकाशित गर्छौँ त्यहाँ रहेको आइडी नम्बर 1 2 3 के छ त्यो राख्नुहोस् त्यसपछि नाम लेख्नुहोस् ठेगाना लेख्नुहोस् अनि त्यस्ता सबै मेलहरू 10 15 20 25 60 कति हट्छ तपाईँहरूले एउटा एक्सप्रेस मेलभित्र राखेर हाम्रो एड्रेसमा पठाउनु भयो भने हामीले त्यसलाई त्यो समयभित्र पाउनु पऱ्यो र भोलि हामीले त्यो व्यक्ति जस्तो अब अनलाइनमा छँदैछ डाउनलोड गरौँ त्यसपछि नोटराइज गरेर पठाइदिउँ भन्ने पनि हुन सक्ला त्यसैले हामीले त्यो चेक के गर्न गर्छौँ भनेदेखि त्यो व्यक्ति जसले चाहिने हाम्रो वेबसाइटमा टाँसिएको जुन नामावली छ मतदाताहरूको त्यसमा रहेको सिरियल नम्बर नाम लेख्नु पऱ्यो र उहाँको इन्भल्भमा पनि त्यो लेखेर जब आउँछ हामीले त्यसलाई चाहिँ हाम्रो भोटर लिस्टसँग हेर्छौँ सिरियल नम्बर 1 को एबिसी भन्ने नामको व्यक्ति नै यो इन्भल्भमा मत
तेरो पठाउने व्यक्ति हो कि होइन नाम र यो सिरियल नम्बर मिल्यो भने त्यसलाई हामी यो भ्यालिड भन्छौँ. तर यहाँ भएको नम्बर चाहिँ मिल्छ, उसको नाम चाहिँ त्यहाँ छैन भने त्यो भ्यालिड भएन, किनभने जसले बाटो हिँड्नेले पनि नोटराइज गरेर पठाइदियो भयो त्यो, त्यसलाई हामी चाहिँ रिजेक्ट गर्छौँ. र यो किसिमले हामीले बाइमेलबाट चाहिँ त्यसरी पठाउने व्यवस्था हामीले चाहिने गरेका छौँ. अब अझै पनि केही उम्मेदवारहरूले हामीले ब्यालेट पेपरमा उम्मेदवारहरूको सानो फोटो र सानो जानकारी छोट गरी पाँच लाइन भनेको छौँ, हार्ड पनि पास छैन, पाँच लाइन, छ लाइन, चार लाइन, जति थोरै लेखेर तपाईँले मतदाताको मन चस्स चाहिने बिजाउने होइन कि पगाल्ने किसिमको थोरै लेख्नुहोस्, लामो नलेख्नुहोस्, ताकि हामीले सिस्टममा राख्न पनि थोरै स्पेस दियोस् भनेको छौँ. त्यसैले केही उम्मेदवारहरूको अझै पनि हामीसँग आइदिएको छैन, हामीले चाहिँ लिस्ट तयार गर्दाखेरि त्यसैले कसैले पठाउनु भएको छ त हामीले हो. त्यसै गरेर समयको ख्याल गरिदिनु होला कृपया, तपाईँहरूलाई नाम त भन्दै भइहाल्यो, उहाँले मिस्टेक गर्नुभयो होइन. म दुर्गा प्रसाद भोटेल, पेसाले अब कानुन व्यवसाय हो, यहाँ पेसा गरेर आज तपाईँ धेरैजसोले चिन्नुहुन्छ. संक्षिप्तमा मैले दुई चारवटा कुरा मात्रै भनेर म गइहाल्छु. बायलज बनाउने क्रममा जुन प्रक्रियाहरू आए, धेरै साथीहरूसितबाट सरसल्लाह लियो सबै दुवैतिरबाट, र विशेष गरेर यो एनआरएनलाई हिजो चाहिँ भनौँ न डेलिगेट्स भनेको चाहिँ सर्टेन मान्छेहरूले मात्रै भोट दिएर सर्टेन मान्छेहरूकोमा मात्रै सीमित भएको अवस्थामा रहेको एनआरएनलाई कसरी यसरी पब्लिकली चाहिँ सबै सार्वजनिक अथवा सम्पूर्ण मेम्बरहरूमा लिएर आउने भन्ने कुरो एउटा ठुलो किसिमको चाहिँ भनौँ न च्यालेन्ज थियो. अब त्यसलाई परिवर्तन गरेर त्यो एउटा पार्ट चाहिँ डेलिगेट्सलाई हटाएर डाइरेक्ट भोटर्समा चाहिँ लिएर आउने काममा एउटा त्यो गरियो, र जसको कारणले गर्दाखेरि आज तपाईँहरू सबै चाहिँ सहभागी हुन पाउनुभयो. र दोस्रो पार्ट चाहिँ के थियो भने भोट हाल्ने कुरा, भोट कसरी हाल्ने त, भोट के गर्ने त, वास्तवमा अरू भोट जस्तो इन पर्सन भोट गर्ने अथवा व्यक्ति गएर मात्रै भोट हाल्ने र त्यो अरू तरिकाबाट भोट हाल्न दिने कि नदिने भन्ने कुरो ठुलो सर्कल भएको थियो. र अब त्यसमा पनि हामीले हाम्रो कमिटीले के चाहिँ एउटा चाहिँ किसिमको चाहिँ निर्णय गर्यो भने वास्तवमा रिमोट भोट भनिन्छ यसलाई, रिमोट भोटमा चाहिँ इलेक्ट्रोनिक भोटमा पनि अब दुई किसिमको हुन्छ, एउटा इमेल हुन्छ, अर्को चाहिँ तपाईँ वेबसाइटमा गएर आफ्नो चाहिँ आइडी पर्टिकुलर आइडी अथवा अरू किसिमका भनौँ न आइडेन्टिफिकेसन हालेर तपाईँ भोट हाल्न सक्नुहुन्छ. र त्यसपछि अर्को चाहिँ मेलिङ, डाइरेक्ट पेपर मेलिङ, भनेपछि यी तिनवटा कुरालाई हामीले गर्न सकेने गरी र अरू कुनै पनि टेक्नोलोजी जस्तो सेफेस्ट टेक्नोलोजी आयो भने रिमोट भोटबाट चाहिँ तपाईँले चाहिँ भोट हाल्न सक्नुहुन्छ भनेर अहिलेको बाहिरमा व्यवस्था गरिएको छ. त्यही अनुसारले अहिले भर्खरै विनोदजीले अब निर्वाचन कमिसनरले चाहिँ भर्खरै तपाईँलाई भनेर जानुभयो कि के गर्दैछौँ कसरी गर्दैछौँ भनेर पनि त्यो पार्ट हालेर र यो चाहिँ दोस्रो अनि डाइरेक्ट भोटिङ यी तिनवटा मिनिमम कुराहरूलाई राखेर बाहिर तयार गरेर अगाडि लिएर आइयो. चर्को उच्चारको भाषण सुन्न गइरहेका छौँ उम्मेदवारहरूको तर्फबाट विशेष गरी, र यसै क्रममा भर्खरै यो कार्यक्रममा पाल्नुभएका अवैधानिक राजदूत श्री प्रेम राजा महतलाई अगाडि आएर आफ्नो स्थानमा बस्दिनुहुन हार्दिक अनुरोध गर्दछु. र अबको पालोमा हाम्रो बोर्ड मेम्बर एनआरएन अब फेरि एउटा त्यो हाम्रो वक्ता बिचमा हामीले घोषाउनु पर्ने भयो, हामी उम्मेदवारको लगातार चर्का भाषणहरू फेरि सुन्नुपर्ने थोरै समयपछि, र म अबको चाहिँ आफ्नो मन्तव्यको लागि एकदम छोटो प्लिज कृपया तिन मिनटमा आफ्नो विचार राखिदिनु होला. सो नाम लामा आइसिसी टिआरसी. नमस्ते सबै यहाँ पढ्नुभएका वान नयाँ क्यान्डिडेटहरू, उहाँ सबैलाई स्वागत वेलकम छ. अनि आज यहाँ नेताले एनआरएनको चाहिँ नयाँ क्यान्डिडेटको चाहिँ इन्ट्रोडक्सन गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद. त्यो सबै हाम्रो नेजाको चाहिँ गौतम दाल स्वाट टिमहरू जित्ने आउने सबै विजय भएकोलाई चाहिँ बधाई दिन चाहन्छु.
अवा आज हाम्रो एनआरएन क्यान्डिडेट यस्तो महत्त्वपूर्ण भएको कुरा देख्दाखेरि अब यो मिडियाले चाहिँ यस्तो रोल खेलेर अब अहिले यति राम्रो भएको सबै ठाउँमा देख्न चाहँदा धेरै खुसी कुरा छ. एउटा चाहिँ अब अहिले चाहिँ अमेरिकाको चाहिँ एनआरएनले चाहिँ एकदमै डोमिनेसी टाइपबाट चाहिँ अब इलेक्सन हुँदैछ भन्दाखेरि 69 कन्ट्रीबाट रिभ्यू आउँदाखेरि सबभन्दा खुसी धेरै चाहिँ मेरो खुसी त्यसमा छ होइन. त्यो अब अहिले इलेक्सन कमिसनले चाहिँ उहाँले चाहिँ अब हाम्रो विनोदजीले सबै कुरा गर्नुभयो, मैले यति कुरा गर्नुपर्ने कुरा छैन होइन. अब चाहिँ अबको इलेक्सनमा चाहिँ अब यहाँ चाहिँ सबैको चाहिँ घोषणा पत्र छ, त्यो पत्रको आज सरबाट चाहिँ जसको क्यापेबिलिटी अनुभव उहाँले सक्नुहुन्छ भने यसमा हेरेर भोट गर्नुहोस्. अब चाहिँ अब त आउनु अब हाम्रो चाहिँ चार दिन मात्रै बाँकी छ, त्यसमा चाहिँ यसमा हेरेर चाहिँ अब एनआरएनले चाहिँ युएसको एनआरएनले घोषणा पत्रमा सबैको छ एकचोटि नेपाली सानै नेपाली भनेर. अहिले बारम्बार हाम्रोमा कुरा के आएको छ भन्दाखेरि अब एनआरएन आइसिसीको चाहिँ एनसिसी च्याप्टर टास्कफोर्समा चाहिँ कुरा आएको छ. यसमा हाम्रो चाहिँ के छ भनेदेखि डुवल होइन, हामी नागरिकता निरन्तरको कुरा आइरहेको छ होइन. सबै साथीभाइले चाहिँ अब हामी नागरिकता निरन्तरको लागि बात गरिरहेको छ, त्यो सबैले कुरा त्यो गर्नुहोस्. अब आदरणीय सभाका सभापतिज्यू र सम्पूर्ण उपस्थित महानुभावहरू, म लक्ष्मी बजगाई कनेक्टिकटबाट आएको हुँ र 1999 कनेक्टिक राज्यमा बसोबास गरिराखेको छु. र यो एनआरएन एनसिसी अफ युएसएमा मैले उम्मेदवारी दिनुको उद्देश्य पहिले पनि मैले प्रकाश पारिसकेको छु यहाँ पनि र विभिन्न मेरो फेसबुक सञ्जालहरू मार्फत मैले यहाँहरूसँग चाहिँ जानकारी गराइराखेको छु. र कनेक्टिकटमा एउटा हाम्रो यस्तो संस्था छ नेपाली एसोसिएसन अफ कनेक्टिकट भन्ने, जो एउटा नमुनाको रूपमा आइरहेको छ र त्यो संस्थाको संस्थापक भएर मैले काम गरिराखेको छु. यहाँहरूले बुझ्न सक्नुहुन्छ त्यहाँ एकदमै युनिटी छ र यो सब कारणले गर्दाखेरि त्यहीँको व्यक्तित्वहरूबाट एउटा चाहिँ प्रेरणा भएर मैले यसमा मैले एनआरएन जस्तो एउटा ठुलो संस्थामा उम्मेदवारी दिएको हो र बोर्ड अफ डाइरेक्टरको लागि र यहाँको मैले माया पाइरहेछु, साथ पाइरहेछु र जितेमा के गर्ने भन्ने खालका कुराहरू हाम्रा यी सबै साझा एजेन्डाहरू छन्, साझा समस्याहरू छन् सारा हाम्रो अमेरिका बसी नेपालीहरूको लागि र एजेन्डाहरू मात्रै हामीले लामो निकालेर केही हुनेवाला छैन. हामीसँग 1 वर्ष 9 महिनाको मात्र टाइम छ, त्यसपछि अर्को इलेक्सन हुनेवाला छ र हामीले एकचोटिको नेपाली सबैको नेपाली भन्ने हाम्रो मुख्य एजेन्डालाई साकार गर्नु छ. म सुकुराजीले एनआरएनको बोर्ड अफ डाइरेक्टरको उम्मेदवार र मैले आफ्नो एउटा कुनै व्यक्तिगत एजेन्डा बनाएको छुइनँ र साथीहरूले बनाउनु भएको एजेन्डालाई मैले चाहिँ स्वीकार गर्ने चाहिँ निर्णय गरेको छु, किनभने मैले बनाएको एजेन्डा र साथीहरूले बनाएको एजेन्डामा मैले फरक देखिनँ. त्यसै कारणले गर्दा अब मैले आफ्नो व्यक्तिगत रूपमा आफ्नो एजेन्डालाई तपाईँहरू समक्ष प्रस्तुत गर्नुपर्दा जुन नेपालीहरू आफ्नो बाध्यताले यो प्रदेशमा बसेर यो प्रवासमा बसेर जुन किसिमको एउटा सम्पत्ति भनौँ न दुःख वेदनाले कमाएको सम्पत्तिको नेपालमा दुरुपयोग नहोस् र हामी नेपाली हौँ भोलि हामीले आफ्नो नेपालीपन कहीँ गए पनि गुमाउनु नपरोस् र हामी नेपाल आमाका सन्तति हौँ र भोलि हामी त्यही सन्तति भएर हामीले मर्न पाउनु परोस् र त्यही सन्तति भएर हामी बाँच्न पाउनु परोस् भनेर त्यही टिममा बसेर एनआरएनमा मेरी तपाईँहरूले मलाई भोट दिएर बोर्ड अफ डाइरेक्टरको पदमा विजय गराउनु भयो भने म तपाईँहरूलाई के सहयोग गर्न सक्छु, म योग्य छ कि छैन भन्ने क्रममा म तपाईँलाई दुईवटा कुरा पार्न चाहन्छु. मैले मेरो नेपालमा 3 वर्षको प्राध्यापनको अनुभव छ, मैले चरीपुर क्याम्पसमा 3 वर्ष प्राध्यापन गरेको छु. मैले नेपालमा 10 वर्षभन्दा बढी एउटा अधिवक्ताको रूपमा मैले अलरेडी म काम गरेर म आएको व्यक्ति हुँ र यहाँ पनि विभिन्न सामाजिक संस्थामा संलग्न भएर काम गरिरहेको छु. मेरो नाम चाहिँ सरोज कुमार श्रेष्ठ, म सम्झिएको छु र एजेन्डा भन्दा त अब खास त्यस्तो एजेन्डा केही बनाएको छैन,
अब मैले चाहिँ खास रिजुलमा बसेर रिजुलमा 1990 आएको हो र त्यहीदेखि नै समाजसेवा लागिरहेको छु र सायद तपाईँहरूलाई थाहा पनि होला रिजुलको सोसाइटी अहिले हाम्रो अमेरिकामै चाहिँ एउटा नमुनाको रूपमा गइरहेको छ र त्यसैले गर्दाखेरि मलाई चाहिँ समाजसेवा अलिकति मनपर्ने भएको हुँदा यस एनआरएनमा छिरेर एनआरएनमा आएर चाहिँ केही गर्न सक्छु अथवा केही गरौँ एनआरएनलाई चाहिँ एउटा सशक्त जसरी रिजुल सोसाइटीलाई अहिले हामीले सशक्त रूपमा बनाएको छौँ त्यसरी नै एनआरएनमा आएर मैले पनि रिजुल जस्तै एउटा सशक्त एनआरएन बनाऊ भन्ने चाहिँ मैले क्यान्डिडेट दिएको छु र तपाईँहरूलाई चाहिँ फेरि मेरो नाम सरोज कुमार श्रेष्ठ बोर्ड अफ डिरेक्टरमा मैले चाहिँ पद दिएको छु है तपाईँहरूले चाहिँ सक्दो सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्छु किनभने अब यसै क्रममा आउँदै हुनुहुन्छ रवि भज्राचार्य विचार 3 मिनटको समयमा कृपया नमस्कार आजका यस कार्यक्रमका सहभागीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू र एनआरएन एनसिसीका मतदाताज्यूहरू यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार म चाहिँ मेरो नाम विष्णुमान प्रधान म हाल न्युयोर्कमा बस्दै आइरहेको छु म अहिले यो एनआरएन एनसिसी अफ युएसएको बोर्ड अफ डिरेक्टरको उम्मेदवार हुँ अब मेरो एजेन्डाहरू चाहिँ यो खास सबैको साझा एजेन्डाहरूमै पर्छन् तर मैले चाहिँ एउटा यो नम्बर वाइज लेख्दाखेरि 17 को एजेन्डा भएको छ तपाईँको सायद सबै अध्यक्षहरूभन्दा आइसिसी मेम्बरको भन्दा नि बढी लामो होला तर त्यसलाई यो खास पोइन्टमा झुक्दाखेरि चाहिँ एउटा छोटो छोटो होला 17 को भएको छ तर त्यो एज होल सबैको हामी सबै उम्मेदवारहरूको साझा एजेन्डा नै हो र खास अब हामीले यसलाई चाहिँ हामी यो सबै उम्मेदवारहरूले चाहिँ साझा एजेन्डाको रूपमै लिएर यो जुन अहिले हुन गइरहेको एनआरएन एनसिसी अमेरिकाको निर्वाचन चाहिँ सफल पार्नुपर्छ अब खास यसलाई मेन अब मेरो यसमा किन उम्मेदवारी भन्दाखेरि अब मेरो एउटा नारै छ तपाईँको अब यो एनआरएन एनसिसी चाहिँ एउटा सीमित कोठामा मात्रै पहिला अब आइसिसीले तोकेर सीमित सदस्यहरू भएर सीमित कोठामा सीमित रूपमा चाहिँ भइरहेको थियो अब अहिले यस्तो माहौल आयो कि तपाईँको यो चाहिँ अहिले एनआरएनमय भएको छ अमेर एनआरएनलाई चाहिँ अगाडि बढाउनै छ भन्ने विश्वासका साथ म यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु यति भन्दै मेरो छोटो सानो मन्तव्य टुङ्ग्याउँछु आशा छ यहाँले मलाई अत्याधिक बहुमत विजय गराउनुहुन्छ नमस्कार मैले धेरै गल्ती गर्दैछु माफ गर्नु होला अहिले एउटा चिज मैले प्राप्त गरेको छु प्लिज नो साइन टक किप फोन प्लिज साइलेन्ट मोबाइल के छ तपाईँहरूको सञ्चार सामग्री साइलेन्ट गरिदिनु होला भन्ने यसलाई तपाईँहरूले मानिदिनु हुनेछ अबको पालोमा हाम्रो पब्लिक रिलेसन को जिम्मेवारीको लागि आफ्नो उम्मेदवारी दिनुभएका राम खरेल मलाई आफ्नो विचार 3 मिनटको समयभित्र राखिदिनु हुन स्टेजमा बोलाउन चाहन्छु अगाडि बढिरहनु भएका सम्पूर्ण उम्मेदवारज्यूहरूलाई प्लस यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यही आउँदो एनआरएन एनसिसी अफ युएसएको पब्लिक रिलेसन अफिसर एवं स्पोर्ट्स पर्सन जनसम्पर्क संयोजक एवं प्रवक्ता रामप्रसाद खरेलको तर्फबाट नमस्कार हामी सबैलाई थाहा छ विगत 6-7 वर्षदेखि एनआरएन एनसिसी अफ युएसए एउटा सीमित व्यक्ति वर्ग समूह र स्थानमा सीमित रह्यो त्यो सबैलाई थाहा भएकै कुरो हो र आज यहाँसम्म ल्याउन ज जसले सहयोग गर्नुभयो सर्वप्रथम उहाँहरूलाई धन्यवाद दिँदै अब हामी सबैले त्यो व्यक्ति र एउटा सीमित स्थानमा रहेको एनआरएन एनसिसी अफ युएसएलाई अगाडि लैजान जुटिरहेका छौँ सबभन्दा सुरुमा नवीन शेर्चन कृपया अगाडि आएर आफ्नो विचार 3 मिनटमा राखिदिनु होला सरी
अलिकति नर्भस पनि भयो क्या, किनभने यो माइकसम्म अलिक म डराउँछु, फेरि बोल्दाखेरि कहिले कहिले कामहरू गल्ती हुन्छ कि, त्यो भएर मैले डराउँछु कि, म काममा त्यही विश्वास गर्छु, अलिक बोल्ने ठाउँ गर्छु, त्यो दुइटै सँगैसँगै लाँदाखेरि अलिकति नहुँदो रहेछ क्या, केवल जहिले पनि मैले माइक लाग्नु म डराउँछु, त्यसो अन्य राम्रो होला धन्यवाद। र आज यो कार्यक्रममा जुन मलाई आज यो दिने एउटा मौका दिनुभएको छ, त्यो नेजालाई मेरो मुरी मुरी धन्यवाद। मेरो घर चौसम खोरानाबाट आठ मुस्ताङ, म हाल म न्युयोर्कमा एउटा सानो नेपाली रेस्टुरेन्ट थकाली किचन भन्ने चलाइरहेको छु, म त्यसको म मालिक। अब यो के भने अमेरिका यस्तो रहेछ कि, यो आफ्नो चिज आफैले भन्नुपर्दो रहेछ, के सिकेँ है मैले, जे सिकेँ म त्यो म सेयर गर्न चाहन्छु है। म किन उठेको भन्दाखेरि म सामाजिक काम गर्नु उठेको है, यसमा कसैको दुःख छ छैन है। अब अरू केमा उठेको मलाई थाहा छैन, म चाहिँ सामाजिक काम गर्नु उठेको र मको तर्फबाट नमस्कार, म न्युयोर्क बसेको 20 वर्ष भयो झन्डै झन्डै, र जनकपुर मेरो घरको धेरै सम्मान नलिऊ, उहाँहरूले म हँसाउँछु भनेर सोचेको तपाईँहरूले चाहिँ एनआरएनको धेरै कुरा सुन्नुभयो होला। एनआरएन भनेको फर्स्ट स्ट्यान्ड फोर, सबैलाई थाहा छ एनआरएन भनेको नन रेजिडेन्ट नेपाली, तर यसको अर्को पनि मिनिङहरू छ, म अहिले तपाईँलाई चारवटा भन्छु, एउटा चाहिँ लास्टमा भन्छु के हो भने, नेपाल रिक्वायर्ड नेपाली, नेपाली रिक्वायर्ड नेपाल, एन्ड नेपाली रिक्वायर्ड नेपाली। भनेपछि यो संस्था के हो त, दिस इज नन पोलिटिकल सोसल एन्ड भोलिन्टियर अर्गनाइजेसन। यो संस्थामा केही पाउनु छ भने नजानु, केही दिनु छ भने आउनुहोस्। अब यो जम्मा 3 मिनटको समय दिएको छ, के मात्रै बोल्ने है, नबोल्नु उखुस मुखुस भएको छ, बोल्नु जम्मा 3 मिनट। अब आइसिसीलाई त 3 मिनटभन्दा अलिक बढी नै दिनुपर्ने हो, इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल यहाँ अलिकता मलाई चित्त नबुझेको, प्रेसिडेन्स क्यान्डिडेट्सहरूलाई यहाँ अगाडि राख्नुभयो के, वाट्स द डिफरेन्स, यहाँ डिस्क्रिमिनेसन भएको जस्तो मलाई फिल भयो क्या। उहाँहरूमध्ये जितेर आएपछि मात्रै एजेन्डा राख्ने ठाउँ हो यो है। अब यहाँ मेरा प्रतिद्वन्दी साथीहरूले भनिसक्नुभयो 60% कुरा गर्नुभयो, के कुरा गर्नुभयो है, मैले धेरै भनिराख्नु पर्दैन, म त कसैलाई भोट पनि मागेको छैन, भोट माग्न पनि आएको होइन। तपाईँहरू यस्तो व्यक्तिलाई भोट दिनुहोस्, कुनै पनि क्यान्डिडेट जसले कमिटमेन्ट दिन सक्छ, जसको डेडिकेसन छ, जसले टाइम दिन सक्छ, त्यस्तो व्यक्तिहरूलाई कहिले पनि नछुटाउनुहोस्। 30 वर्षदेखि सामाजिक संस्थामा लागिपरेको र जीवनकालसम्म उसले निरन्तर समाजसेवामा जुन एउटा कटिबद्धता देखाउनु भएको छ अथवा देखाउँछन्, त्यस्तो व्यक्तिहरूलाई छान्नुहोस्। एक्सपिरियन्स नलेजेबल जहिले पनि कदर हुनुपर्छ, कदर हुन्छ कुनै पनि ठाउँमा। त्यस कारण साथीहरू, म निकट गाउँ रुम्जेटार भन्ने गाउँमा जन्मेर हुर्केर बढे आएको एउटा गुरुङको छोरा हुँ, अलिकति समयलाई अगाडि बढाइदिनु भयो। अब यसपछि म आशा गर्छु यो समयलाई अलिकति कृपया ख्याल गरिदिनु होला, धेरै हामीसँग उम्मेदवारहरू हुनुहुन्छ, अलिक चर्का चर्का भाषणहरू सुन्न बाँकी छ, अबको क्रममा आउँदै हुनुहुन्छ, आफ्नो विचार राख्न, आफ्नो एजेन्डाहरू राख्न, आफूलाई प्रस्तुत गर्न सह कोषाध्यक्ष सञ्जीव श्रेष्ठ। हुर्किएको चाहिँ म जनकपुरमा हो, जन्मेको सिरामा हो, मेरो भनाइको अर्थ के भन्दा चाहिँ मेरो बुवा चाहिँ शेरबहादुर सरकारमा काम गर्नुहुन्थ्यो कि सर्वाधार होइन, अनि यहाँ अब भोटै माग्न आइएछ होइन, सबैले चर्पचर्को कुरा गर्नुभएछ, यहाँ अब भोट दिने यहाँ हो। म तपाईँलाई के भन्न चाहन्छु भने, सर्वप्रथम चाहिँ मेरो मान्छे तिम्रो मान्छे हाम्रो मान्छे होइन कि, राम्रो मान्छेलाई भोट दिनुहोस्। मैले हिजो पनि समाजसेवामा काम गरेको थिएँ, मैले अब जस्तो धेरै काम गरेको छैन होला, मेरो बायोडाटामा मैले लेख्ने गरेको छैन कहिले पनि, म लेख्न पनि चाहन्न जिन्दगीमा, त्यो लेखेर के काम, मर्ने बेलामा मैले छातीमा लिएर जान्न है। त्यो भएर चाहिँ के भन्न चाहन्छु भने, हिजो पनि गरेको थिएँ, जितेँ भने अझ धेरै गर्छु, यदि तपाईँहरूले यदि मलाई भोट दिएर जिताउनु भयो भने मैले योभन्दा धेरै गर्छु अझ।
हाले भने भने त्यो भन्दा अझ धेरै गर्छु त्यो पूर्ण उपस्थित महानुभावहरुमा म मिलन कुमार साई एनआरएन एनसीसीमा कोषाध्यक्षको उम्मेदवारका तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु अब अहिले यसमा अब गर्मागर्मी चलिरहेको छ भनिरहनु भएको छ भोलाजीले अब गर्मागर्मी त के अब तिन मिनट दिनुभएको छ तिन मिनट भल्ल मान्छे तात्छ कहाँबाट गर्मी पैदा हुन्छ है सायद मैले यहाँ मेरा सम्पूर्ण कुराहरू राख्न सक्दिनँ र पनि म राख्ने कोसिस गर्छु सर्वप्रथम मैले मेरो आफ्नो उम्मेदवारी किन दिएँ त म एक कोषाध्यक्षको हैसियतमा मैले चार वर्ष रिजुट नेप्ली सोसाइटीमा काम गरिसकेका छु 2010 महापुराण लगाइएको थियो त्यसमा 5,00,000 भन्दा बढी अमेरिकन डलर उठाएर त्यसपछि दुर्गा मन्दिर तथा कल्चरल सेन्टरको लागि जग्गा पनि किनियो त्यस अवधिमा धन्न धन्नै $1 मिलियनको कारोबार भएको थियो त्यसमा पुरा पूर्णतया पारदर्शिता दिएर मैले नयाँ समितिलाई हस्तान्तरण गरेको मेरो रेकर्ड छ यति भन्दै अबको पालोमा सुमन सापकोटाले आफ्नो विचार 3 मिनटको समयमा राखिदिनको लागि अनुरोध गर्दछु यस कार्यक्रमका अध्यक्ष महोदय सभापतिज्यू र मेरा दिग्गज गण्यमान्य व्यक्तिहरू वास्तवमा मैले पनि यहाँ भोट माग्न त आएको होइन म पनि विगत 26 वर्षदेखि नेपालको ब्याङ्किङ सेक्टरमा काम गर्दै आफ्नो पुरानो लामो इतिहास बोकेर केही गर्न भनेर अमेरिका आएको हो र जहाँसम्म लाग्छ मैले धेरै काम गर्न बाँकी छ मेरो आएको त धेरै वर्ष भएको छैन 4 वर्षको पिरियडमा मैले पनि धेरै कामहरू गर्छु भनेर आएको छु यसै सन्दर्भमा मैले आफ्नो ब्याङ्कको नलेज यो कोषाध्यक्ष पदमा लगाउन चाहन्छु मैले एक एक हिसाब किताब र पारदर्शी कसरी गर्न सकिन्छ भन्ने कुराहरू सिकेर आएको छु कसरी संस्थालाई अगाडि बढाउने संस्थाको हिसाब किताबहरू दुरुस्त तन्दुरुस्त र पारदर्शी कसरी गर्ने भन्ने कुराहरू मैले सिकेर आएको छु यही कुराहरू यहाँ एनआरएनमा कोषाध्यक्षको उम्मेदवारको हिसाबले म यहाँहरूलाई भन्न चाहन्छु ताकि म एक सक्षम टेक्निकल विषय भएको हुनाले कोषाध्यक्ष पदै एउटा टेक्निकल विषय भएकोले टेक्निकल व्यक्तिहरू यहाँ आवश्यकता पर्दछ अघि पूर्व वक्ताहरूले भने मेरो नाम उपेन्द्रनाथ भट्ट पेसाले विद्यार्थी नै हो तपाईँको काम मैले एनआरएनमा उम्मेदवारी दिनेको खास कारण चाहिँ के हो भने यो तपाईँहरूको छोराछोरीहरू मेरै उमेरको हुनुहुन्छ विभिन्न युनिभर्सिटीमा पढिरहनु भएको छ राम्रो राम्रो युनिभर्सिटीमा पनि पढिरहनु भएको छ उहाँहरू एनआरएनको मेम्बर पनि बनेको छैन हेर्नुहोस् हो त्यसको लागि चाहिँ मैले एनआरएनको लागि तपाईँको उनीहरूलाई चाहिँ एनआरएनमा ल्याउनुपर्छ उनीहरू आउनुपर्छ राम्रो राम्रो युनिभर्सिटीमा पढ्ने साथीहरू जोसँग ब्रेन छ तिनीहरूदेखि लिएर सबै मान्छेहरू तपाईँको जो सानो पेसामा लागेका छन् उपेन्द्र महतोले के भने उहाँले एउटा गाइडेड हो उहाँले यस्तो मान्छेलाई आउनुहोस् उस्तो मान्छेलाई आउनुहोस् भन्ने उहाँको हैसियत छैन म स्यान्डेज बनाउन जान्छु भने उपेन्द्र महतोलाई त्यो नआउन सक्छ उहाँले पैसा भएको मान्छेको मात्रै एनआरएन हो त हामी स्यान्डेज बनाउने मान्छेहरूले एनआरएन आउनु नपाउने हामीलाई स्यान्डेज बनाउन आउँछ भने म त्यो सिप्लिएर जान्छु त्यो गरेर देखाउनु पर्छ तपाईँको उपेन्द्र महतोले यो भने हामीले पनि त्यही मान्नुपर्छ भन्ने म चाहिँ त्यसमा विश्वास गर्दिनँ है अब तपाईँलाई लाग्छ लाग्दैन त्यो भित्रै कुरा हो होइन त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ मेरो खास उद्देश्य एउटा नेपाली सदैव नेपाली भन्ने हाम्रो सबै उम्मेदवारहरूको छ त्यसलाई चाहिँ म होमा हो मिलाएर एउटा टिम वर्कमा त्यो हामी कसै एउटा उम्मेदवारले मात्रै त्यो त्यो कुरालाई सक्सेस गर्ने कुरा छैन हेर्नु त्यो हुँदा पनि हुँदैन हामीले टिम भएर त्यसलाई गर्नुपर्छ दोस्रो कुरा भनेको मैले अघि नै भने विद्यार्थीहरू अथवा यहाँ राम्रो राम्रो युनिटमा पढ्ने होइन साथीहरूलाई एनआरएनमा ल्याउने उनीहरूसँग सिप पनि छ त
लाग्ने मान्छेको परिभाषा धेरै सुनियो यहाँ कि बच्चा जन्म बच्चाहरू पालो अब अलिकति समस्या नहेर्नु लाग्यो भने कुराहरूको धेरै कुरा आयो त्यहाँ देखेँ क्या त म त्यसको लागि एनआरएन लागेको होइन अहिले त यो जस्तो म आफ्नो घर पनि बसाउँछु तर एनआरएनको लागि पनि केही समय दिन्छु भन्यो भन्नको लागि मैले आएको एनआरएनमा लागिरहेको छु म सेकेन्ड कुरा अहिले सबैभन्दा अहिले मूल्य कुरा एनआरएनको यो संस्था संस्थागत गर्न जरुरी छ यो संस्था अहिले बाहिर भर्खर बनेछ त्यसमा धेरै त्रुटिहरू छ बाहिरमा छ त्यो कुरा सुधार गरेर 9 महिनाको समयमा संस्थालाई कसरी संस्थागत गर्ने र सबैको साझा संस्था कसरी बनाउने त्यो कुरामा चाहिँ मेन जोड दिनुपर्ने हुन्छ यो 300 एजेन्डा आइसकेका छ त्यो 300 एजेन्डा जस्तो काम गर्न लाग्यो भने यो अहिले नेपाल जति अमेरिकामा नेपाली जति संस्थाहरू छन् सबै सुधिर्नेवाला हुन्छ त्यो के हुनेवाला छैन यहाँ यो संस्थालाई संस्थागत गर्नु सबभन्दा पहिले र संस्थागत गरिसकेपछि जो पनि आओस् पछि दे क्यान रन द सो त्यस्तो चाहिँ हुनुपर्छ यो संस्थामा सबभन्दा मूल एजेन्डा संस्थामा अनि अर्को कुरामा जान्छु अब 52 कन्डिडेट छ सदन सर एक्लै मात्रै मधेस छ भनेर यसलाई जिताउनुपर्छ भनेर धेरै मैले पाइरहेको छु कुरो सुनिरहेको डिआरसी सोनम लामाज्यू उपस्थित हुनुभएको सम्पूर्ण अग्रज दाजुहरू दिदीहरू बहिनीहरू पनि हुनुहुन्छ होला अनि सबै एउटा नयाँ जोस लिएर एनआरएनलाई एउटा दिशा दिन्छु भनेर मनभरि थुप्रै एजेन्डाहरू बोकेर आउनुभएका सम्पूर्ण उम्मेदवारज्यूहरू महिला तथा सदन प्रेम आज तिलक श्रेष्ठले गीत गाउँदैन सुनम दाईले गीत गाउनुपर्छ भन्नुभएको थियो आयन बरालाई त्यही हुनुहुन्छ अब त्यत्रो ठुलो कलाकार हुनुहुन्छ भाललाई हुनुहुन्छ कपुरदाई हुनुहुन्छ यहाँनिर भोट माग्नको लागि आएको हामी त्यसैले एजेन्डा भन्नुपर्दाखेरि सबैको साझा एजेन्डा अघि सबै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ म एउटा कुरा यहाँ जोड्न चाहन्छु अहिले भर्खरै फेसबुक त्यहाँ सबैले प्रायः हातमा मोबाइल हुन्छ फेसबुक हेरिरहनु हुन्छ हाम्रो ससाङ लामा दाईले एउटा लेख्नु भएको रहेछ मलाई एकदमै मन पऱ्यो त्यही कुरालाई जोडिदिन्छु एनआरएन दिनेहरूको लागि एनआरएन भनेको दिनेहरूको सङ्गठन हो लिनेहरूको सङ्गठन होइन विभिन्न व्यक्तित्वहरू पत्रकार साथीहरू विभिन्न संस्थाका प्रतिनिधिहरू सबैलाई मैले एड्रेस गर्ने टाइम नहोला 3 मिनटमा त्यो तोकिएको छ र आज यो एनआरएनको चुनावी मैदानमा उत्रिनु भएका सम्पूर्ण प्रतिनिधि उम्मेदवार आदरणीय दाजुभाइ दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण उपस्थितहरू मैले वास्तवमा यो 3 महिनाको बिचमा एनआरएनको दौडामा मैले धेरै स्टेटहरूमा घुमेँ धेरै नेपालीहरूसँग कुरा गरेँ धेरै नेपालीहरूको आवाजलाई सुन्ने अवसर पाएँ यो मेरो लागि एउटा सौभाग्य पनि रह्यो र हुनसक्छ एनआरएनको विषयमा हिजो एनआरएन कहाँ थियो आज एनआरएन कहाँ छ र भोलि एनआरएन कसरी जान्छ भन्ने कुराहरू हाम्रा कुरा बिचमा तितामिठा कुराहरू हाम्रो बिचमा इन्टरेक्सन धेरै नै भइरहेको छ विभिन्न स्टेटहरूमा हामी एनआरएनको कुरा गरिरहेछौँ तर हिजो एनआरएनले के गर्यो हिजोको नेतृत्वले के गर्यो भन्ने कुरातिर म कोट्याउन चाहँदैन हिजो एनआरएन वास्तवमा भन्ने भने एक किसिमको बन्द कोठामा रहेको जस्तो अवस्थामा थियौँ हामी सबै यदि आज भएका मध्ये 10% पनि हामी एनआरएनको मेम्बर थिएनौँ हामीले आफैलाई सोचौँ हिजो एनआरएन कुन अवस्थामा थियो आज यो एनआरएन यो अवस्थामा आउनुको रिजन पनि तपाईँ हामी सबै नै हो हामी लाग्यौँ उम्मेदवारी घोषणा गऱ्यौँ हामीले केही गर्छौँ भनेर कमिटमेन्ट गऱ्यौँ इमान्दारितापूर्वक समाजमा सोसाइटीमा के गर्नुपर्छ भनेर आफ्नो फ्यामिली आफ्नो सोसाइटी सारा कुरालाई बिर्सेर केही सामाजिक काम गर्न अझै अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा प्रतिबद्धता जाहेर गर्दै अगाडि बढेको यसमा कसैले म यो चाहिँ तपाईँको के पाउँछु भनेर लागेको मन लाग्छ कोही पनि यहाँ क्यान्डिडेट हुनुहुन्न मन लाग्छ उहाँको परिवार हुनुहुन्छ श्रीमती हुनुहुन्छ बच्चा हुनुहुन्छ भने उहाँलाई गाली गरिरहेको अवस्था छ यो अवस्थामा हाम्रो परिवारमा टाइम नदिएको भनेर त्यस कारणले कोही पनि यो पाउनलाई आएको हुने यो गुमाउने आएको समाजलाई दिनै आएको समाजको लागि के गर्छु भन्ने कमिटमेन्ट गरेर आएको यसमा दिने कुरा केही पनि छैन मलाई यो पटक पटक दोहोऱ्याउन चाहँदैन म विभिन्न ठाउँमा विभिन्न स्टेटहरूमा घुम्दै गर्दा विभिन्न साथीहरूले गर्दै हुन्छ हामीले एनआरएनको मेम्बरसिप पाउन सकेनौँ हामीले एनआरएनको मेम्बर हुन सक्छौँ एनआरएनए आइसिसी अमेरिका रिजनका डिआरसी श्री सोनाम लामाज्यू अभिन्द्रिक राजदूतज्यू उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू नेपालीको लागि नेपाली
एक पटकको नेपाली सधैं नेपाली हामी सबै नेपाली नमस्कार। हिजोको यो एनआरएनको निर्वाचनको मिति घोषणा भएदेखि आजको दिनसम्म हामीले यो यात्रा तय गरिरहँदा हामी उम्मेदवारहरूलाई यहाँहरूले धेरै पटक सुन्नु भएको छ, धेरै पटक पढ्नु भएको छ। मलाई लाग्छ अब त तपाईँहरूले बुझि पनि सक्नु भएको छ र तपाईँहरू तपाईँहरूको सही निर्णयको सङ्घारमा हुनुहुन्छ। यहाँ म धेरै कुराहरू गर्न चाहन्न किनभने धेरै बोल्न चाहन्न किनभने बोल्ने कुराहरू भन्दा गर्ने कुराहरू जम्मा दुईवटा छ। मैले देखेको छु, मैले भन्ने गरेछु गरेको छु यो संस्थाको संस्थागत विकास, यो संस्थाको संगठन विस्तार, संस्थागत विकासभित्र विधान संशोधन पनि आउँछ। संस्थाको संस्थागत विकासभित्र सन् 2015 दिएको अन्तसम्ममा गरिने अर्को चुनाव पनि आउँछ। आउँदै हुनुहुन्थ्यो, तयारी गर्दै थिए, त्यसले भए पनि आउँछु हजुरहरूसँग भोट माग्न आउँछु, माया माग्न आउँछु भनेर म आइपुगेँ। ढिलो आएकोमा तपाईँहरूले मलाई क्षमा गर्नुहोस् र फेरि पनि मलाई माया गर्नुहोस्। तपाईँहरूको माया पाइँदैन भने मैले त पक्कै भोट पनि पाइँदैन होला। त्यही भएर मलाई माया नै चाहिन्छ। तपाईँहरूको माया भयो भने म यो एनआरएनको बोर्डभित्र गएर तपाईँहरूको एउटा आवाज भएर मैले काम गर्न सक्नेछु। किनभने हाम्रो बोर्डमा मान्छेहरू जित्छन् आउँछन्, पछि जसले भोट दिए आऊ उनीहरू सबैलाई भुल्नुहुन्छ र जनताको आवाज हामी एनआरएन नेपालीहरूको आवाज भुल्नुहुन्छ उहाँहरूले र उहाँहरू जे जे मन लाग्छ त्यतै काम गर्नुहुन्छ। भोलि फेरि चुनाव आयो भने हाम्रो नेपाली नेता जस्तै तपाईँहरूसँग फेरि भोट माग्न आउनुहुन्छ। त्यही भएर तपाईँहरूले मलाई तपाईँहरूको आवाज बन्ने मौका दिनुहोस्। म तपाईँहरूको आवाज बनेर भोटभित्र रहनेछु। बेला मौकामा म तपाईँहरूको आवाज म सोधिरहन्छु र त्यही आवाजलाई म भोटभित्र लिएर जान्छु। र मैले भन्दै गरेको म किन उठ्दैछु भनेर हामीले एनआरएनभित्र हामी यहाँ अमेरिका बस्ने नेपालीहरूको एउटा सामाजिक क्रान्ति ल्याउनुपर्छ र एउटा आर्थिक क्रान्ति ल्याउनुपर्छ भनेर मैले अघिदेखि नै भनि आइरहेका छौँ। र अबको यसै क्रममा हामी उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष र अध्यक्षका पदका प्रत्याशीको चरणमा छौँ। सुरुमा हामी उपाध्यक्षको प्रत्याशी का उम्मेदवारहरूलाई बोलाउने क्रममा छौँ। त्योभन्दा अगाडि सानो सूचना तपाईँहरूलाई, अगाडि मैले प्रोसेस गरेको यो नेजाको होइन, म यहाँलाई स्पष्ट गराउन चाहन्छु। यो एनआरएन एनसिसी आइसिसीका उम्मेदवारहरूकै पहलमा एउटा राहत कोष सुरु गर्नुभएको छ उहाँहरूले। त्यसमा घोषणा गरिएका रकमहरू विभिन्न व्यक्तिका छन्, म यहाँलाई पढेर सुनाइदिन चाहन्छु। खगेन्द्र जीसी 5,000, शेषराज खदिवडा 1,001, सुमन सापकोटा 1,001, सञ्जीव श्रेष्ठ 501, उपेन्द्र भट्ट 501, सरोज कुमार श्रेष्ठ 501, कृष्ण पोखरेल 1,001, बनिता कतिला 501, घन दवाडी 1,001, सूर्य लम्साल 1,001, डाक्टर श्री विनोद शाह 1,111, डलर 11 पैसा जस्तो लाग्छ मलाई, माफ गर्नुहोलाकि मिस्टेक भएपछि। बिहार लामा 1,001, प्रेम गुरागाई 1,001, राम खरेल 501, विनोद शेरचन 501, तिलक श्रेष्ठ 1,301, दिलेन्द्र रावल 101, मोहन गेवाली 1,001, जसमध्ये मोहन गेवालीको 1,001 र सरोज कुमार श्रेष्ठको 501 पेड भइसकेको छ, उहाँले पैसा दिइसक्नु भएको छ। र एनआरएन एनसिसीको सलाई नेतृत्व गर्न कमिसन भएका प्रत्याशी मित्रहरू र उपस्थित तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा, म श्री प्रसाद प्राजुली एनआरएन एनसिसीको आसन्न निर्वाचनमा उपाध्यक्ष पदमा उम्मेदवार दिएको छु। मेरो तर्फबाट यहाँहरूलाई सादर नमस्कार जारी गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले धेरै कुराहरू गऱ्यौँ, एनआरएन युएसएको इतिहासका कुराहरू गऱ्यौँ, एनआरएन घर र अट्टालिकामा मात्र सीमित रहेका कुराहरू गऱ्यौँ। ठुलो संस्था सम्पूर्ण नेपालीहरूको हित गर्नुपर्नेमा केही व्यक्तिहरूको एलाइट क्लबको रूपमा सञ्चालन भएका कुराहरू गऱ्यौँ र यति कुराहरू गर्दा गर्दै आज हामीहरू त्यो अवस्थामा आइपुगेका छौँ। लगभग 4,00,000 अनुमान गरिएका नेपालीहरूको मध्येबाट
लगभग 3-4 हजार नेपालीको बीचमा हामी पुग्न सफल भएका छौँ, यो सकारात्मक पक्षले मान्नु पर्दछ। यथार्थमा भन्दाखेरि के भने, हामीले अब पहरेदारको होइन अब जीर्णोद्धारको कुरा गर्नुपर्ने बेला भएको छ। एनआरएन अहिले बिरामी अवस्थामा छ, यसलाई पहरेदारको होइन एउटा कर्मीको जरुरत छ जसले त्यो बिग्रन लागेको घरलाई सफल निर्माण गर्न सकोस्। यदि त्यो गर्न सकियो भने हामीले राखेका एजेन्डाहरू, हामीले राखेका योजनाहरू, हामीले राखेका लक्ष्यहरू त्यहीबाट पुरा गर्न सकिन्छ। यदि कुनै एउटा महलमा महल पूर्ण मक्किसकेको छ भने म श्री लम्सालको नमस्कार, म श्री लम्साल थोरै परिचय दिउँ, परिचय दिइराखेको छु अहिलेको एक महिनामा, तै पनि हजुर पनि नयाँ हुनुहुन्छ भने, म अमेरिका आएको 18 वर्ष भयो नेपाल चितवनबाट, र यहाँ स्टुडेन्ट भएर आएँ अनि एमबिए गरेँ यहाँको युनिभर्सिटीमा, र अहिले 16 वर्षदेखि इन्जिनियरिङको काम गर्दैछु, र हाल 8 वर्षमा न्युयोर्कमै स्टेटको हाइड्रो पावरमा इनर्जी सेक्टरमा काम गरिरहेको छु। अब म यहाँ किन गयो, त्यस्तो मान्छे यो स्टेजमा किन आयो त, आउनु जरुरी त थिएन मेरो लाइफमा, त म सेटल एक किसिमले त म आनन्दै भइसक्यो भएर बसेको मान्छे। अब एनआरएन चाहिँ प्रजातान्त्रिक पाराबाट आयो भनेपछि मलाई पनि खुद्दुली भयो, आउनु मन लाग्यो, मैले के गरेर देखाउँ, आफू त के गर्ने, अब समाजलाई गरौँ, ब्याक टु माई कन्ट्रीलाई गरौँ, यहीँ बसेको नेपालीलाई गरौँ भन्ने हिसाबले म अगाडि आएको छु। अनि उपाध्यक्ष पद किन भन्दाखेरि त्यसमा म सुटेबल भएँ, किन भने अब मैले जुन काम गरिरहेको छु यहाँ चाहिँ एउटा पोलिसी मेकिङको काम गरिरहेको छु, र मैले उपाध्यक्ष चाहिँ एउटा पोलिसी मेकिङको पोजिसन हो। मेरो अफिसमा 1500 जनामा म 1 जना मात्रै नेपाली छु, र मलाई सोध्न आउँछन् वेयर यु फ्रम, मैले भन्छु फ्रम नेपाल, एन्ड सोधे तिनीहरूले के भन्छ भन्दा यु शेर्पा पिपल आर भेरी ब्रेभ, म त एकदम प्राउड हुन्छु भने म शेर्पा नभए पनि मैले होइन चाहिँ भन्नु ढाकिनँ मैले, कुरो त होइन, कुरो के भन्दा शेर्पा इज आइडेन्टिटी अफ नेपाल, माउन्ट एभरेस्ट आइडेन्टिटी अफ नेपाल, बुद्ध आइडेन्टिटी अफ नेपाल। तर अहिले यहाँ के भएको छ, यो पोलिटिकल पार्टीहरू जुन कुरा ल्याइन्छ हाम्रो नेपालबाट हु बहु आएर यहाँ जुन कुरा गरिन्छ, द्याट्स नट आइडेन्टिटी अफ नेपाल। म एकजनाले त्यहाँ कम्पिटिसन गरेको छु त्यो कम्पनीमा, मैले कसँग कम्पिटिसन गरेको छु भन्दा मैले अमेरिकनसँग कम्पिटिसन गरेको छु। मैले तपाईँहरूले यस्तो आयोजना गरेको ठाउँमा धेरै ठाउँमा मलाई देख्नुभयो नि भयो होला, न्युयोर्कमा पनि देख्नुभयो, यही शेर्पा किदुङको भवनमा पनि तपाईँले देख्नुभयो र तपाईँहरूले देख्नुभयो। म सर्वप्रथम तपाईँहरूलाई म मेरो व्यक्तिगत तर्फबाट तथा एनआरएन एनसिसीको मिडिया कोअर्डिनेटको हैसियतले बोर्डको तर्फबाट पनि म तपाईँलाई तपाईँहरूलाई सम्पूर्णलाई आदर गर्नुपर्ने मान्यजनहरूलाई र माया गर्नुपर्ने मायालुहरू सबैलाई म आफ्नो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हजुर सभाका सभापतिज्यू, अनि यो चाहिँ निन्जालाई पहिला सर्वप्रथम म यो टिमलाई जितिराख्ने टिमलाई चाहिँ मैले चाहिँ उहाँलाई यो शुभकामना बधाई म दिन्छु, र उहाँको कार्यकाल उहाँहरूको टिमको कार्यकाल पूर्ण सफल रहोस् भनेर म सफलताको पनि कामना गर्छु, शुभकामना दिन्छु। र म अब म मेरो घोषणा पत्र कुनै घोषणा पत्र छैन साथीहरू, तपाईँहरूले थुप्रै घोषणा पत्र देख्नु भएको छ तर मेरो घोषणा पत्र छैन। म आफ्नो परिचय थोरै दिन जान्छु घोषणा पत्रको कुरा गर्नुभन्दा पहिला। म बबिता कतिला पोखरामा जन्मे नेवारको छोरी, म दोलखा निवासी स्वर्गीय खड्गबहादुर श्रेष्ठको बुहारी, म 5 नम्बरको बुहारी दिलकृष्ण श्रेष्ठको श्रीमती, मेरो श्रीमान यहीँ आउनुभएको छ, उहाँले मलाई साथ दिनुहुन्छ, मेरो श्रीमानलाई पनि ताली बजाइदिनुहोस् न। मेरो घोषणा पत्र छैन, मैले कुनै घोषणा पत्र बनाएको छैन, यो नेपालको कुनै सभासदको चाहिँ चुनाव हो जस्तो मलाई लागेन है, मैले चाहिँ सपना बाँड्न पनि मैले चाहेन। मैले चाहिँ के त यो एजेन्डा, यो एनआरएन एनसिसीको एजेन्डा भनेको चाहिँ तपाईँ हामी सम्पूर्ण सबैको एजेन्डा एउटै हो, हाम्रो एजेन्डा तेरो व्यक्तिको एजेन्डा त्यो सर्वोपरि हुँदैन, एक्लैले कुनै पनि काम गर्न सक्दैनौँ, त्यसै भएर हामी यो टिम जितेर आउने टिम जो जितेर आउँछन् ती टिमका एजेन्डा मात्रै पूर्ण हुँदैन। यो असान्दर्भिक
भएन भन्दा यहाँ चाहिँ मैले अस्ति पनि भनेको थिएँ हामीलाई
डुअर को खाँचो टक्कर को होइन मेरो यहाँ पूर्ववक्त मित्रले भन्नुभयो म पाँच छ घन्टा बोल्छु भनेर वास्तवमा एनआरएनमा आएर पाँच छ घन्टा उहाँले बोल्नुभयो भने त एउटा मिटिङ पनि कुरा हुन सक्दैन त्यसभन्दा पनि उहाँभन्दा म योग्य छु भन्ने कुरो यहाँ प्रमाणित गर्न चाहन्छु अर्को कुरो मैले विगतका दस वर्षदेखि नै एनआरएनमा अविच्छिन्न रूपमा लागेर आएको हुँ आएको पनि हुँ र लागिरहने पनि छु पदीय दायित्व नभइकन पनि मैले गरिरहेछु तर विशेष गरेर अहिलेको परिस्थिति हाम्रा एजेन्डाहरूमध्ये मूल एजेन्डा भनेको के हो भने कन्टिन्युटी अफ द सिटिजनसिप नागरिकताको निर्धारण भएको सम्पूर्ण रेस्पेक्टेड अल नेपालीज दाजुभाइ तथा दिदीबहिनी सबैमा मेरो नमस्कार छ म मेरो सानो भूमिका आजभन्दा 60 वर्ष अगाडि मेरो स्वर्गीय लेखबहादुर दौरालीले एउटा चौतारामा गाउँका महिला र एउटा साथीहरूलाई बोलाएर चौताराबाट शिक्षा दिन एउटा सोसियल काममा प्रेरित हुनुभएको र त्यसैबाट पछाडि त्यही चौताराबाट गाउँहरू मिलेर पछि त्यहीमा त्यही ठाउँमा विद्यालय घोषणा गरेको ठाउँ मान्टीहटिया म अहिले भन्छु तनहुँको मान्टीहटिया अहिले पनि तपाईँले त्यसैको उहाँकै एउटा छोरोको नाताले म तपाईँ यो एनआरएन एनसिसीमा म किन हुम्बिएको छु भन्ने कुरो म तपाईँहरू आज यहाँ उभिराख्नु भएको छ एक वर्ष पहिला यहीँ फोरम सञ्चालन भएको थियो म भूमिकामा जान्न काममा जान्छु म यही फोरमबाट मैले स्पष्ट भनेको थिएँ कि म बोर्ड अफ डाइरेक्टरमा आएको छु एक वर्षभित्र एनआरएनलाई प्रत्येक एउटा हरेक मेम्बरको अधिकारमा म तपाईँहरूलाई दिलाउन चाहन्छु होइन भने एनआरएनको यो बाहिल यो कुनै काम छैन यो हामीले सौदो खालको चाहिँ एनआरएन हाम्रो यो अमेरिकाको लागि ठिक छैन भनेर घोष गर्ने मै हो यहाँ मैले केही अनुहार अहिले पनि यहीँ देखिरहेको छु उहाँहरूलाई थाहा छ बिहार लामाजीलाई थाहा छ श्री पदरजूलाई यहीँ थाहा छ उहाँहरू त्यो बेलामा पनि केही एनआरएनको एडभाइजर हुनुहुन्थ्यो उहाँहरूलाई यो कुरो स्पष्ट थाहा छ र बाँकी रह्यो साथीहरू मेरो अनुभव मेरो खाँ म एउटा आर्मी एउटा चाहिँ युएसको एउटा मिलियन्स पिपुलले रेस्पेक्ट गर्ने भेटवास पनि हो यो देशको त्यस कारणले मलाई धेरै कहिन काममा म विश्वास गर्छु कुरामा भन्दा काममा विश्वास गर्छु र हरेक संस्थाको बायलज र त्यसको रुल रेगुलेसन मैले फलो गर्छु र अरूलाई पनि मैले फलो गराउन चाहन्छु किन भन्दाखेरि मैले अहिले पनि निर्वाचनका कोड अफ कन्डक्ट हेरिरहेको छु मैले लस एन्जलसमा जाँदाखेरि हाम्रो आदरणीय निर्वाचन आयुक्तसँग खिचेको फोटो मैले फेसबुकमा राख्न सकिनँ किनभने आई विल फलो फर द ल इफ आई फलो द ल देन अदर पिपुल मस्ट फलो द ल देयरफोर सबैले गर्नुपर्छ र अहिले जुन एउटा जुन आपतकालीन कोषको कुरा आइरहेछ यो मैले न्युकोरमा घोषणा गरेको थियो मैले भने अरूले धेरै गरेँ मेरो छोरी 10 वर्ष 12 वर्ष छोरीले भने खोइ एजेन्डै भएन ड्याडी सो मच पिपुल देखाएको एजेन्डा मैले त्यहाँ उद्घोष गरेको थिएँ मेरो एजेन्डा भनेको यहाँ गर्न सक्ने काम भनेको सिर्फ 5 वटा गर्न सक्छ त्यो भनेको आपतकालीन कोष खडा गरेर यो देशमा पर्ने एनआरएनको जबसम्म हामीले भलो गर्न सक्दैनौँ तबसम्म यो ग्रास रुटमा एनआरएनको विकास हुन सक्दैन भन्ने मेरो अठोट थियो त्यो दिनमा त्यस्तै मैले एलएमा पनि यही घोषणा गरेको छु तर हाम्रो यही क्वेसन छ कि यो सुरुवात भयो यसको लागि मेरो भित्रैदेखि मुरी मुरी धन्यवाद छ आदरणीय क्यान्डिडेट साथीहरू त्यस कारणले कि अब यो चुनावको कोड अफ कन्डक्ट अन्तर्गत पर्छ कि पर्दैन भन्ने कुरो मैले आन्सर दिने होइन म त एउटा जस्ट फलोवर हो रुल्स एन्ड लको फलोवर गर्छु मैले त्यही हेरिरहेको छु र अरूबाट पनि मैले त्यही एक्सपेक्ट गरेको छु धेरै कुराहरू देखेको छु साथीहरू तर म एउटा प्रमिस गर्न चाहन्छु किन भन्दाखेरि मैले एनआरएन एनसिसीको मुद्दा मिलाउने बोर्डको यही हुनुहुन्छ कार्यवाहक अध्यक्ष मुद्दा मिलाउने जिम्मा पनि मलाई बोर्डले सुम्पेको थियो मैले त्यो गरेर देखाएँ र आइसिसीमा पनि गएर आफ्नो भूमिका गरेँ मैले आइसिसीको पनि बाहिर चेन्ज गर्नुपर्छ भनेर अमेरिकाको चाहिँ मैले चाहिँ सबै कुरा एउटा थिएँ 15-17 अमेरिकाको तर्फबाट मैले बोलेको छु साथीहरू कि एनआरएन एनसिसी भनेको अब चेन्ज हुनुपर्छ वी निड टु लिड फर एनआरएन एनसिसी अब उपेन्द्र महलले गरेको परिभाषा अब चाहिँ एनआरएन एनसिसीमा लाग्दैन किनभने सबैको बुद्धि विवेक सबैको एउटा सम्मत रूपमा चाहिँ आउनुपर्छ भन्ने मेरो मान्यता हो त्यसको लागि मैले मेरो उम्मेदवारी हो तपाईँहरूले मैले त चुनाव जितिसकेको छु साथीहरू म आज चुनाव जिते पनि एनआरएन नजिते पनि एनआरएन
मलाई केही फरक पर्दैन किन भन्दाखेरि मेरो एउटा एजेन्डा म एउटा चाहिँ नि अध्यक्षको प्रत्याशी भएको जुन एउटा चाहिँ नि एजेन्डा जुन आपतकालीन कोष चाहिँ सेन्टरमा चाहिँ नि अहिले केही क्यान्डिडेट साथीहरूले सुरुवात गर्नु भनेको मेरो प्लानिङ नै अगाडि जितिसक्नु भएको कारणले गर्दाखेरि मैले चाहिँ त्यसलाई मेरो जितको रूपमा हेर्छु सबैलाई नमस्ते म डिआरसी युएस तर्फबाट म बोल्दैछु अहिलेको कुरा आइरहेछ अब कालिम्पोङ कोर्सको विषयमा चाहिँ जो उहाँले जुन खेकनीजीले सुरु गर्नुभएको छ यो धेरै राम्रो कुरा हो होइन उहाँबाट मलाई अहिले भर्खर 5,000 पायो अनि यसमा हाम्रो म पनि धेरै अवसन्तमा लागिरहेको छु फन्डरेज गरिरहेको छु मैले डोनेसन पनि गरिरहेको छु यसलाई इलेक्सनमा कन्टेम पर्ने कुरा होइन यो एउटा सुरुवातमा राम्रो काम गर्छ यसलाई म खगेन्द्र जोशीलाई मैले सुरुवातमा धेरै धन्यवाद गर्न चाहन्छु त्यसरी तालि बजाइदिनु म एउटा डिएनसीको हिसाबबाट बोल्दैछु यो इलेक्सनको हिसाब कन्टेम पर्ने कुरा होइन हाम्रो यो संस्था हो संस्थामा पैसा चाहिन्छ यो यसमा चाहिँ अहिले हाम्रो चाहिँ अब एनआरएन आइसिसीको चाहिँ इलेक्सन 2015 भने शेष दाइले चाहिँ इराकको विषयमा एक अरू दिनुभयो त्यो मिटिङलाई उहाँले एक अरू दिँदाखेरि पछि हामीले 2 करोड 3 करोड उठायो त्यो जस्तै यो उहाँले सुरुवात गर्नुभएछ उहाँले धेरै धेरै मुटुमा धन्यवाद म दिन चाहन्छु मेरो डिआरसी तर्फबाट अब यहाँ सबै अहिले भर्खर आएछ उहाँले एउटा लक्ष्मी भद्र गाईले 501 दिनुभएछ गर्दाखेरि जम्मा हामीले चाहिँ यो कोर्समा आएछ 19,27,28 दौडाउनु आएछ सुरुवातमा यो धेरै राम्रो कुरा हो यसमा कसैले हामीले यसलाई चाहिँ मेरो सोचेमा चाहिँ यसलाई कारण यसलाई चाहिँ के भने सबैले पोजिटिभ लिनुहोस् होइन यो चाहिँ यो इलेक्सनको विषयमा इलेक्सन जित्नुको लागि होइन यो हाम्रो संस्थामा कोर्समा पैसा चाहिन्छ यसको लागि हो यो चाहिँ इमर्जेन्सी फन्डको लागि चाहिँ धेरै राम्रो धन्यवाद दिन चाहन्छु यसमा साथीभाइहरू मेरो अनुरोध गर्न चाहन्छु यसको चाहिँ कुनै पोजिटिभमा लानु यो चाहिँ यो नेगेटिभ कुरा होइन यसलाई धन्यवाद दिन चाहन्छु सबै डोनेसन दिन अर्को यहाँ चाहिँ यसपछि दर्शक दीर्घबाट पनि तपाईँहरूलाई धेरै प्रश्नहरू आउने तयार आउनु होला उम्मेद्वार साथीहरू र अरू क्रममा आउँदै हुनुहुन्छ अध्यक्ष पदका प्रत्याशी शिव कुमार राई आफ्नो विचार 5 मिनटको समय तोकिएको छ अध्यक्ष पदको लागि 5 मिनटमा आफ्नो विचार दिनु होला यस कार्यक्रमका सभापतिज्यू डिआरसीज्यू र यस कार्यक्रममा पालु हुने सम्पूर्ण महिला सज्जनबिन एनआरएन साथीहरू र हाम्रा चाहिँ उम्मेदवार साथीहरू मेरो चाहिँ नमस्कार म शिव राई यहाँ चाहिँ अब हरेक कुराहरू सुन्यो धेरै मिठा मिठा कुराहरू हामीले सुन्यो एनआरएनले के गर्यो के गरेन भन्ने सवालहरू पनि आए उठे तर मैले के गर्छु के सुन्छु भने मूलचरीको भाग नै मूलचरीको भाग यहाँ देखिएन के त्यो यो एनआरएन जुन तपाईँहरूले अस्ति यहाँभन्दा अगाडि 10 महिना अगाडि देख्नुभएको एनआरएन र अहिले देख्नुभएको एनआरएनमा जरुर फरक पाउनु भएको छ त्यो त्यसमा दुई मत छैन तर त्यो कसरी भयो कसले गर्यो तपाईँहरूसँग एन्सर हुनुपर्छ त्यसको म सोध्दैछु तपाईँहरूलाई कसको पालामा भयो कसले गर्यो कसको नेतृत्वमा भयो भन्नु साथीमा हात राखेर यहाँ जिम्रो चपाउनु पर्ने कुरा केही पनि छैन तपाईँहरूले सही मूल्याङ्कन गर्नुपर्छ यहाँ जिम्रो चपाउनु पर्ने जरुरी छैन होइन हामीले 7 वर्षसम्म यहाँ लगातार दुःख गऱ्यौँ के गरेन मुद्दा फेल्यौँ कि गाली खाइएन कि रातभरि रातभरि सुतिएन कि कति ठाउँ गयो के भयो यसका लेखा चुकाइले नगरौँ तर यो एनआरएन अगाडि बढाउनको लागि गरियो सबै कुरा कस्ता कस्ता मान्छेहरूलाई किनेर लाएर यसलाई अगाडि बढाउनलाई प्रयास गर्नु पर्यो त्यो तपाईँहरूले अड्कल पनि गर्न सक्नुहुन्न जुन कुराहरू यहाँ मैले अहिले भन्न सक्दैन त्यस्ता कुराहरूलाई पनि तपाईँहरूले ख्याल गरिदिनु पर्यो हामी सबै तपाईँहरू सबै बुझ्नुहुन्छ अमेरिकामा आएको मान्छे कोही कमी हुनुहुन्न पढे लेखेको हुनुहुन्छ विद्वान हुनुहुन्छ सम्पन्न हुनुहुन्छ 101 तपाईँहरू सबै हुनुहुन्छ तपाईँहरूलाई मैले हामीले कसैले यो गर्नुपर्छ भन्ने जरुरी छ जस्तो लाग्दैन त्यसै कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो निष्पक्षताले भोट खसाउनु होला जसले योगदान दिएको छ जसले गर्न सक्छ जसको क्षमता छ जसलाई फुर्सद छ आदि इत्यादि त्यसलाई तपाईँहरूले जरुर भोट खसाउनु होला नभए अन्याय हुनेछ
अन्याय भयो भने यो संस्थालाई अन्याय हुन्छ तपाईहरु रातभरि सुत्न सक्नुहुन्न किनभने त्यो अन्याय तपाईले गरेको अन्यायले अरूले होइन तपाईका अन्तिम वक्ता विशेष गरी त्यो चाहिँ पछि हामीसँग दर्शक दीर्घाबाट विशेष प्रश्नहरू प्रश्नोत्तरहरू पनि आउनेछन् त्यसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ हाम्रो डाक्टर तारा निरौलाबाट सुरु हुन्छ जस्तै हाम्रो अवैधानिक राजा प्रेम राजा महादेवको विषयमा तपाईँहरूलाई जानकारी गराउनुहुनेछ प्रश्न आफ्नो जिज्ञासा सहित र अबको कार्यक्रमको अन्तिम वक्ता एनआरएनका उम्मेदवार अध्यक्षका प्रत्याशी श्री खगेन्द्र छेत्री उहाँलाई 5 मिनटको समयभित्र आफ्नो विचारहरू राखिदिनको लागि स्टेजमा निम्ताउन चाहन्छु थ्याङ्क यू नमस्कार एभ्रीबडी शेर्पा गुन्दुकको यो एनआरएनको राम्रो भवनमा यसरी चाहिँ एनआरएनले प्रोग्राम गरेर हामीहरूलाई बोलाउनु भएकोमा नेजाका वर्तमान अहिले अपोइन्ट अथवा इलेक्टेड हुनुभएको एक्जिक्युटिभ कमिटीका सभापतिज्यू र अरू पदाधिकारीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई कङ्ग्रेचुलेसन फर द न्युली इलेक्सन भएकोमा उहाँहरूको सबै पोजिसनमा र हाम्रो आजको चाहिँ मुख्य अब के छ भने म हिजो राति मात्रै यहाँ चाहिँ यो एनआरएनको चाहिँ तपाईँहरूको फङ्सन उहाँले चाहिँ राख्नुभएको छ भनेर नेपालदेखि दौडिँदै आइपुगेँ स्ट्यान्ड बाई टिकटमा आएको हुनाले अलिक जेट ल्याग भएको हुनाले अलिक एउटा कुराहरू तपाईँहरूसँग राखौँ अहिले चाहिँ भेटौँ भन्ने मौकाले म आइपुगेको हो हाम्रो पूर्वक्ता साथी मेरो साथी चाहिँ हाम्रो शिवराईजीले भनिहाल्नुभयो कि अब मलाई भोट दिनुभयो भने अपराध हुन्छ अरे तपाईँहरूलाई तपाईँहरूलाई अपराधी बनाउन ट्राई गर्नुहोस् तर त्यो चाहिँ जस्तो जोकको रूपमा लिनु होला है सबभन्दा अर्को मुख्य कुरा के छ भन्दाखेरि म नेपालमा गएको बेलामा अहिले चाहिँ मैले यहाँहरूसँग एक दुईवटा कुराहरू भएको सेयर गर्न चाहन्छु सर्ट टर्म गोल्स र लङ टर्म गोल्सको कुराहरू छन् 6-7 महिनाको टाइममा अथवा 9 महिनाको टाइममा हामीले गर्ने कुरा अमेरिकामा 2 कुरा नेपालमा 2 कुरा भनेर मैले राखेको हो नेपालको पक्षमा मैले चाहिँ राखेको कुरामा एकचोटिको नेपाली सधैँको नेपाली आउने संविधानमा र नेपालमा चाहिँ अहिलेको दोहोरो करको चाहिँ समस्या परेको छ त्यसको बारेमा तपाईँलाई तुरुन्त रिपोर्ट गर्न चाहन्छु भाग्यवश भनौँ म व्यक्तिगत कारणले म नेपालमा गएको थिएँ त्यस समयमा मैले चाहिँ छोटो समयमा भए पनि मैले अलमोस्ट के भन्दाखेरि अहिले भएका मुख्य मुख्य गभर्मेन्टका चाहिँ सबै मन्त्रीहरू प्लस पुराना प्रधानमन्त्रीहरूमा सबै जसो प्रधानमन्त्रीसँग मैले भेट्ने मौका पाएँ बाबुराम भट्टराईदेखि लिएर माधव कुमार नेपालदेखि लिएर सूर्यबहादुर थापादेखि लिएर तपाईँको शेरबहादुर देउपा देखि लिएर सबैजनासँग चाहिँ छोटो समयमा भेट्ने मौका पाएँ र मैले यो 2 मुद्दालाई उहाँहरूसँग राखेँ र त्यसमा चाहिँ उहाँहरूको सबैको चाहिँ के भने प्रतिक्रिया के छ भने अब यो आउने संविधानमा त्यसलाई कसरी कुन तरिकाले कुन भाषाले हामीले राख्दाखेरि तपाईँहरूलाई बेनिफिट हुन्छ त्यसको हामीलाई चाहिँ ड्राफ्ट गरेर सुझाव दिनुहोस् भन्ने चाहिँ कति भूतपूर्व प्रधानमन्त्रीहरूले भन्नुभयो र कति अरू मन्त्रीहरूले पनि त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ एकदम पोजिटिभ लिनुभएको छ र हामीले चाहिँ के भने एज ए युएसएको एनआरएनको हिसाब किताबमा हामीले यो कुरालाई चाहिँ पहल गर्नको लागि हामीले जसरी भए पनि त्यो ड्राफ्ट चाहिँ के भन्दाखेरि हामीले चाहिँ सकभर चाँडो चाहिँ त्यहाँ राख्नुपर्ने स्थिति देखिया छ र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यो डुअल यो ट्याक्सेसनको कुराको विषयमा मैले फाइनेन्स मिनिस्ट्रीका सचिव स्तरीय सम्पूर्ण अरू मान्छेहरूसँग यसमा कुरा भएर अर्थमन्त्रीदेखि लगायत सबैले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ डुअल ट्याक्सेसनको रूपमा जुलाई 1 भन्दा अगाडि जसरी पनि नेपाल गभर्मेन्टले ट्रिटीमा सही गर्ने चाहिँ एकदम प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो कुरो यहाँहरूलाई म जानकारी दिन चाहन्छु र यसको बारेमा हामीले चाहिँ के भन्दाखेरि उनीहरूले गरेको पहलको सम्पूर्ण कार्यहरू र अहिले मलाई चिठी पनि दिनुभएको छ त्यो मैले तपाईँलाई सेयर गरौँला त्यो चिठीमा के छ भन्दाखेरि चाहिँ र अब अगाडि गएर चाहिँ के भने हामीले चाहिँ कसरी गर्नुपर्छ भन्ने विषयमा उहाँहरूले चाहिँ म मलाई तपाईँहरू एनआरएनको तर्फबाट तपाईँले प्रपोजल लिएर आउनुहोस् हामीले कहाँ कहाँ चाहिँ हामीले राखेर हामीले अहिलेसम्म फलोअपै नभएको मेरो पर्सनल बिलिफ के छ भने यो कुरामा एनआरएनको यो डुअल ट्याक्सेसनमा नेपाल गभर्मेन्ट सिरियसली यसलाई चाहिँ फलोअप नगरेको मैले पाएँ उनीहरूले खालि के भने पठाएँ भने जस्तो अथवा गरेँ भने जस्तो मात्रै कुराको स्थितिमा आइरहेको हुनाले एनआरएन युएसएले पहल गरेन भने हामीहरूलाई अब जुलाई 1 हामीलाई चाहिँ के भने यो डुअल ट्याक्सेसनको मारमा हामी पर्छौँ त्यस कारणले हामीले यसलाई पहल गर्नैपर्छ मैले जिते पनि नजिते पनि जसले जित्छ त्यसले यो इस्युलाई चाहिँ के भने अन्तिम चरणसम्म भएर पनि यसलाई चाहिँ के भने पास गराउनुपर्छ भन्ने म यहाँहरूलाई चाहिँ के भने रिक्वेस्ट गर्न चाहन्छु र यो सबै चाहिँ क्यान्डिडेटहरूले त्यसलाई सिरियसली लिनुहोस् र
अब यसमा चाहिँ के छ भन्दाखेरि यो डुअल ट्याक्सेसन सम्बन्धी कुरामा अलिक कन्फ्युजन पनि छ त्यहाँ, त्यसमा अलिकति क्लियरिफिकेसन पनि चाहिन्छ। राष्ट्रिय ब्याङ्कको मैले गभर्नरहरूदेखि लिएर सबैसँग कुरा गर्दाखेरि उनीहरूले पनि रेकमेन्डेसन पठाएको भन्ने कुरा बुझेँ, तर के छ भन्दाखेरि त्यसको चाहिँ के भने फलोअप नभएको भन्ने कुराहरू देखिरहेको छ। त्यस कारणले हामी एनआरएनहरूलाई परेको म यो मर्काको बारेमा हामीले चाहिँ के त्यसरी जुन कुराहरू मैले राखेँ राष्ट्रपतिसँग गएर भेट्दाखेरि उहाँलाई के भन्नु भने तपाईँले प्रधानमन्त्रीलाई भन्नु भएन भने मैले उहाँलाई भने अनि उहाँले चाहिँ के भने अर्थमन्त्री र अर्थ सचिव र चाहिँ के भन्दाखेरि कानुन मन्त्री र कानुन सचिवलाई बोलाएर तुरुन्त चाहिँ यो काम कारवाही जुलाई 1 भन्दा अगाडि गर्नु किन भन्नु भएन भनेर उहाँले मलाई क्वेसन गर्नुभयो। यो कुरा त तपाईँले गर्नुपर्छ भन्ने मैले उहाँलाई भन्दाखेरि चाहिँ इन्डियाको भ्रमण पछि प्रधानमन्त्रीले मलाई रिपोर्ट दिनुभएको छैन, उहाँले चाहिँ रिपोर्ट लिएर दिन आएको बेलामा मैले यो कुरा राखेर तपाईँहरूलाई चाहिँ जुलाई 1 भन्दा अगाडि नै जसरी भए पनि यो चाहिँ के भने सन्धिमा सही गराउनु पर्छ भन्ने कुरामा म जोड दिन्छु भनेर राष्ट्रपतिले चाहिँ यो कुरा भन्नुभएको छ, यो यहाँहरूलाई म जानकारी दिन चाहन्छु। अब समयको अभाव सकियो भन्ने आयो तर एक दुईवटा कुराहरू चाहिँ के भने प्रोसिडियल कुरामा मैले एक मिनटको टाइम अर्को माग्न चाहन्छु। त्यो के भन्दाखेरि चाहिँ अब यहाँको एजेन्डाहरू त अब चाहिँ सङ्गठन बनाउने प्लस चाहिँ के भने हाम्रो राहत कोषलाई चाहिँ स्ट्रङ बनाउने भन्ने कुरो चाहिँ मैले पहिलेदेखि पनि रिक्वेस्ट गरिरहेको छु। सम्पूर्ण क्यान्डिडेटहरूले अलिअलि पैसा जम्मा गर्नु यो के खालि गर्नु मात्रै गर्ने कुरा होइन कि यहाँ तपाईँहरूले चाहिँ के वास्तवमा के भने सिरियस भएर लाग्नुहोस् होइन, काम गर्ने भन्ने कुरो चाहिँ के भने चुनावलाई प्रभाव पार्न गर्न खोजे होइन, त्यो अहिलेदेखि तपाईँले अब दिनुभयो भने पछि दिनुहुन्न तपाईँले भएको कुरा त्यही हो। त्यस कारणले प्रत्याशी खगेन्द्र जोशीलाई उहाँले समय पनि नगाउन त नगाउनै नै भयो। अब फेरि हामी अब यो कार्यक्रममा महत्त्वपूर्ण जिज्ञासासहित 2 मिनटको समयमा आफ्नो जिज्ञासासहितको सानो मन्तव्य राखिदिनु हुनको लागि आदिवासी जनजाति महासङ्घका अध्यक्ष लुइसन वाइबालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आयोजना गरिएको यस समारोहमा नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको तर्फबाट अनि केही कुराहरू राख्न मौका दिनुभएकोमा आज साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमका अध्यक्षज्यू, नेजाका निवर्तमान अध्यक्षज्यू, ग्यासमा आसन हुनुभएका अवैध तरिका अध्यक्षज्यू र अमेरिका आजसम्म एनआरएनमै भइरहेको अवस्थामा यस उत्सव महोत्सवका सम्पूर्ण उम्मेदवार मित्रहरू, पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अगज दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आदिवासी जनजाति महासङ्घ अमेरिकाको तर्फबाट अभिवादन गर्न चाहन्छु। पक्कै पनि अमेरिकामा नेपालको विविधता, नेपाली समुदायभित्र त्यो विविधतालाई हामी अमेरिकामा पनि देख्ने मौका पाइरहेका छौँ र ती सम्पूर्ण विविधतालाई हामी एउटै नेपाली मालामा गाँस्नका निम्ति संस्थापन हुँदै भएको हुँदै गरेको सङ्गठित हुँदै गरेको यो एनआरए एनआरएन यस संस्थामा यो ठुलो जोस जागरका साथ, उत्सुकताका साथ, कौतुकताका साथ यस पटकको जुन महाधिवेशन सम्पन्न हुँदैछ अर्थात् राष्ट्रिय अधिवेशन सम्पन्न हुँदैछ त्यो अधिवेशनमा निर्वाचित हुनुहुने यद्यपि सम्पूर्ण उम्मेदवारहरू यहाँहरू सक्षम हुनुहुन्छ, योग्य हुनुहुन्छ, यहाँहरू आफ्नो क्षेत्रमा परिपक्व र समृद्ध हुनुहुन्छ, यद्यपि संस्थाको आवश्यकता अनुसारको नेतृत्वमा आउनुहुने भोलिको दिनमा आउनुहुने साथीहरूलाई शुभकामना र अग्रिम बधाई व्यक्त गर्न चाहन्छु। हामी उहाँहरूलाई बोलाउनुको निमित्त उहाँहरू समाजको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूले आफ्नो विचारहरूलाई पनि एउटा समुदायको प्रतिनिधित्व गरेर आफ्नो जिज्ञासाहरूलाई आफ्नो विचारहरूलाई राखिदिनुहुन्छ भन्ने अपेक्षा छ। यसै क्रममा हामीले अवैतनिक राजदूत प्रेम राजा महाजलाई आफ्नो जिज्ञासा सहितको 2 मिनटको मन्तव्य राखिदिनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
सदस्य थियो त्यसमा आसिन उम्मेदवार जीवहरु र यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्वान व्यक्तित्व दाजुभाइ दिदीबहिनीहरू आज एनआरएनको यो अन्तर्क्रिया कार्यक्रममा आफूलाई पाउँदा मलाई पनि धेरै खुसी लागेको छ र अब दुई मिनटको समयमा धेरै कुरा भन्नु त केही पनि छैन तर पनि म एउटा अनुरोध के गर्न चाहन्छु भने एनआरएनमा जुन जुन साथीहरूले उम्मेदवारी दिनुभएको छ जो जो अगाडि बढ्नु भएको छ जसले बाहिर बसेर पनि नेपालको सेवा गरेर एउटा प्रण लिएर यहाँ आउनु भएको छ उहाँहरूलाई मेरो तर्फबाट जाति पार्टी राजनीतिबाट पृथक रहेर एउटा नेपाल नेपालीको सेवा गर्ने अभिन्न साथी नेपाल नेपालीको अभिन्न साथी बनेर हिँड्नु हुनेछ भन्ने एउटा विश्वास पनि लिन चाहन्छु र अब आगामी हुन गइ तुरुन्तै हुन गइरहेको चुनावमा जो जो साथीहरूले चाहिँ उम्मेदवार दिनुभएको छ र उहाँहरूको विद्वत्ता अनुसार पक्का पनि बाहिर बस्ने हामी साथीभाइहरूले दाजुभाइ दिदीबहिनीहरूले छान्नुहुनेछ राम्रो मान्छे छान्नुहुनेछ भन्ने विश्वास पनि लिन चाहन्छु आजभोलि गाउँघरमा पनि एउटा गाउँका साधारण व्यक्तित्वहरूले पनि चुनावमा चुनावी प्रक्रिया बुझिसक्नु भएको छ नेपालमा यति सिपालु छ अहिले मान्छे जनताहरू सबैले चाहिँ यो चुनावी कसरी चुनावमा जाने मान्छेलाई छान्ने भन्ने जानिसक्नु भएको छ त्यसैले यहाँ तपाईँ हामी त अलिकति जाने बुझेकै व्यक्तित्व मध्येमा पर्छौँ त्यसैले यहाँहरूले राम्रो उम्मेदवार छान्नुहुनेछ अगाडि बढ्नुहुनेछ र चाहिँ अब आगामी चुनावमा आउने जो जो विजय हुनुहुनेछ उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र चाहिँ एनआरएनको चाहिँ राम्रो भविष्यको कामना गर्दै यो सानो मनाइ यही अन्त गर्न चाहन्छु धन्यवाद धन्यवाद नेपाल अमेरिका पत्रकार सङ्घले आयोजन गरेको कार्यक्रम एनआरएनको चुनाव र चुनावमा भूमिका उम्मेदवारहरूसँगको अन्तर्क्रिया छलफल कार्यक्रमको हामी अन्तिममा आइपुगेका छौँ अब हामी यसै क्रममा डाक्टर तारा निरौलाको जिज्ञासा सहितको मन्तव्यको प्रखाइमा छौँ उहाँलाई यो स्टेजमा निम्ताउन चाहन्छु आफ्नो विचार दुई मिनटको समय अतिभित्र राखिदिनु हुन आफ्नो जिज्ञासा सभापति महोदय अवैधानिक पार्टी सेक्रेटरी यो एनआरएनको चुनावी माहौलमा सक्रिय रूपमा उम्मेदवारवर्गहरू विभिन्न सङ्घ संस्थाको नेतृत्ववर्गहरू र प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू हुन त मलाई यो आजका 25 उम्मेदवारहरूले जे कुरा व्यक्त गर्नुभयो त्यो कुराको अलिकति विश्लेषण गर्ने भन्ने प्रकारको सङ्केत गर्नुभएको थियो र मलाई उहाँहरूका कुराहरूप्रति एक एक गरेर चिरफार गर्ने मन पनि थियो तर यो चुनावको सन्दर्भमा र मेरो आफ्नो भूमिका र भूमिकासँग जोडिएको नैतिकतालाई हेर्दाखेरि कुनै उम्मेदवारको राम्रो र नराम्रो पक्षको बारेमा व्यक्तिगत रूपमा अहिले भन्नु मेरो दृष्टिकोणमा सान्दर्भिक नहुने हुनाले त्यो क्षेत्रमा म छुन चाहँदिन किनभनेदेखि अहिले हाम्रो लागि मेरो लागि र सम्पूर्ण एनआरएनका साथीहरू त्यसमा पनि खास गरेर मतदाताको रूपमा तयार भएर बस्नु भएका जनसमुदायको लागि सबै उम्मेदवारहरू समान रूपमा देखा पर्नुपर्छ र परिनुपर्छ र त्यसरी नै लिइनु पनि पर्छ भोलि गएर एउटा अहिले जुन अवस्थाबाट एनआरएन अलिकति एउटा फराकिलो मोडमा गइरहेको छ त्यो फराकिलो मोडमा गइरहेको एनआरएनलाई बढी एउटा पारदर्शी तरिकाले प्रजातान्त्रिक तरिकाले र निष्पक्ष तरिकाले यो अहिलेको जुन प्रयास जुन अमेरिकाको एनआरएनको सन्दर्भमा योभन्दा अगाडि भएको थिएन यसलाई त्यो रूपमा टुङ्ग्याउनु पर्ने हामी यसमा संलग्न भएका सबैको कर्तव्य भएको हुनाले म सबैलाई एउटा आफ्नो अनुशासनमा रहेर आदरपूर्वक लागेर यसलाई सफल बनाउनको लागि म अनुरोध गर्न चाहन्छु एक दृष्टिकोणले भन्ने हो भने अहिले यहाँ जो जो
अरु बडो जागरूकताका साथ लाग्नु भएका उम्मेदवारहरू हुनुहुन्छ बडो शक्तिको रूपमा आफूलाई प्रदर्शित गरिरहनु भएको छ एक किसिमले भन्ने हो भने उहाँहरू र यहाँहरू सबै विजेता भइसक्नु भएको छ किनभनेदेखि यसमा एउटा ठुलो कहिले नभएको कुरो के भइरहेछ भनेदेखि अमेरिकामा एनआरएनको सन्दर्भमा चर्चा परिचर्चा र जागरण ल्याउने र शिक्षा दिने काम अगाडि बढेको छ त्यसलाई हामी सबैले एउटा विजयको रूपमा लिनुपर्छ गर्ने काम धेरै छन् अझै फराकिलो बनाउन बाँकी नै छ एनआरएन अमेरिकाको सन्दर्भमा कुरा गर्दाखेरि हामीहरूले न्युयोर्कदेखि लिएर हवाईसम्म पनि जोडिनुपर्छ फ्लोरिडाको तल टुप्पो की वेस्टदेखि लिएर अलास्काको टुप्पो माथिसम्म पनि पुग्नुपर्छ किनभने हरेक राज्यमा हाम्रा एनआरएन साथीहरू हुनुहुन्छ त्यसो भएको हुनाले त्यो चरणमा पुग्नको लागि हामीहरूलाई समय त निश्चय पनि लाग्छ तर हामी एउटा बाटोमा लागेका छौँ भन्ने मेरो आशा छ र मेरो धारणा छ र यो बाटोलाई अगाडि बढाएर लैजाउँ र भोलि गएर यो चुनावमा म के भन्न चाहन्छु भनेदेखि प्रत्येक मतदाताले आफ्नो स्वेच्छाले आफ्नो मूल्याङ्कनमा उचित भएको व्यक्तिलाई भोट हाल्नुहोस् कसैको कर काप अथवा अनुहार हेरेर भोट दिने काम नगर्नुहोस् आफ्नो स्वविवेकले आफ्नो अधिकारको प्रयोग गर्नुहोस् र यो त्यो भन्दा पनि भएका उम्मेदवारहरूमध्ये एनआरएनलाई सही बाटोमा लगेर अहिले संस्थागत रूपमा कमजोर रहेको अमेरिकाको एनआरएनलाई संस्थागत रूपमा बलियो बनाउनको लागि कुन व्यक्तिले अथवा कस्तो टिमले चाहिँ नै नेतृत्व दिन सक्छ भन्ने कुरो त्यसलाई ध्यान दिएर तपाईँहरूले भोट दिनुहोस् र असल र चाहिँ काम गर्न सक्ने व्यक्तिलाई अगाडि ल्याउनुहोस् त्यसमा हामी सबै लागेर सहयोग गर्नुपर्छ आशु भनेर भन्नुभएको छ यो हामी तपाईँहरूका जिज्ञासाहरूको लागि माइकलाई मुभ गर्न सकेनौँ तपाईँको दर्शकीय गाउँमा तपाईँको आफ्नो जिज्ञासाहरू उठेर कुनै एउटा व्यक्तिलाई भन्दा आफ्नो जिज्ञासालाई तपाईँहरूले राखिदिनुहुनेछ प्रस्तुत गरिदिनुहुनेछ यसको पहिलो जिज्ञासाको रूपमा हाम्रो दिलेन्द्र रावले उठेर आफ्नो प्रश्न ड्युअल सिटिजनसिपको बारेमा भेरी लाइटली हामी कुरा गरिराखेका छौँ अमेरिका एउटा ड्युअल सिटिजनसिप स्टेट डिक्लेयर भएको देश हो नेपाल होइन अनि नेपालमा चाहिँ ओपन बोर्डर छ इन्डियामा 60-80 लाख नेपालीहरू इन्डियामा बस्छन् र युएसमा र युरोपमा बस्ने नेपालीलाई मात्र ड्युअल सिटिजनसिप चाहिएको हो कि मिडल इस्टमा बस्ने इन्डियामा बस्ने अनि फर्स्ट वर्ल्डमा पनि चाहिएको हो यदि त्यो लले चाहिँ यो युरोपियन युरोपमा बस्ने नेपाली र अमेरिकामा बस्ने नेपालीलाई मात्र चाहिएको भनेपछि वाट अबाउट द रेस्ट अच्छा यसपछि मेरो अर्को प्रश्न छ यो सिटिएस सिस्टमको बारेमा तपाईँको जिज्ञासाको जुन विधान आइसिडीको विधानमा चाहिँ बायोमा चाहिँ धेरै लेखेको छ साउथ एसिया बाहेकको लागि भनेर लेखेको छ साउथ एसिया बाहेक होइन साउथ एसियाले पाउँदै पाउँदैन त्यो लागि गर्दाखेरि अब मिडल इस्ट बस्ने त्यो अर्कै कुरा किन नेपाली नागरिक हुन्छ त्यसलाई नागरिक यहाँ नारायण हो त्यसलाई नारायण निरन्तरको त होइन नारायण निरन्तर भनेको चाहिँ ढोल भनेको चाहिँ पहिला ढोल थियो अनि नारायण निरन्तर त्यो कुन कुन देश हो भन्दाखेरि क्लियरली छ अमेरिका क्यानाडा अस्ट्रेलिया इङ्ल्यान्ड चारवटा देश होइन चारवटाको लागि त्यो नागरिक निरन्तर अब युरोपमा कुनै ठाउँमा छन् जर्मन फ्रान्समा के छ भन्दाखेरि त्यहाँको सिटिजन लिन अगाडि त्यहाँको नागरिक ताक्नु नेपाली नागरिक ताक्नुपर्छ होइन तिनीहरूले के छ भन्दा हामीले एनआरएन आइडी चाहियो भन्ने कुरामा आएछ अब हाम्रो चाहिँ के छ भन्दा हामी नागरिक निरन्तरको लागि कुरा गरिरहेको छ सबै एकजुटमा गइरहेको छ एउटा आवाजमा गइरहेको छ यसमा चाहिँ एनसिसी ट्रान्सपोर्ट हामीले चाहिँ बनाइरहेको छ होइन त्यसको कोसी गर्दै गर्दै हाम्रो रामबाट फल गर्नुभएको छ अहिले अमेरिकाबाट म छ अहिले हामी 12-13 जना छ यसमा चाहिँ होइन यदि अस्ट्रेलिया भएपछि युके पनि आएको छ युकेको होइन चारवटा देश छ त्यसमा चाहिँ के छ भन्दाखेरि अमेरिका क्यानाडा इङ्ल्यान्ड अस्ट्रेलिया छ त्यो चारवटा देशको लागि हामी अहिले म लागेको 4 वर्ष निरन्तरको लागि रहेको छु त्यो कुरामा चाहिँ त्यो कुरा आइरहेछ नागरिक निरन्तरको लागि हामीले लेखेर पनि लिएको छ त्यो कुरा हो अब युरोपमा जुन छ अहिले जर्मन फ्रान्सतिर चाहिँ पहिला त्यहाँको सिटिजन लिन अगाडि नेपाली नागरिक ताक्नुपर्छ त्यहाँको अर्कै छ सबभन्दा महत्त्वपूर्ण के छ भने डुवा नागरिक निरन्तरलाई आफू चुनिने भएको अमेरिका हो अमेरिकाको एनसिसी एकदम स्ट्रङ भयो भने त्यहाँ लाग्ने हाम्रो सबै चिज हामीले भन्ने चिज हाम्रो सबभन्दा आफू चुनिने भएको हामी हो
ताइवान र सिंगापुर में कुनै ड्युअल सिटिजनशिप त्यो डिक्लेयर गर्नुपर्ने आवश्यक थिएन त्यहाँ इन्भेस्टमेन्ट बढ्यो र त्यो देशहरु एउटा युनिक देशहरु एउटा इकोनोमिक 48 जना मात्र हैन अर्को 500 जमेर 548 जनाको चाहिँ बनाउनुस् केन्द्रीय समिति त्यसले पनि पूरा गर्न सक्दैन प्रश्न गर्नुहुन्छ जिज्ञासुहरुले उहाँहरुले त्यस विषयमा उत्तर दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु तपाई आफ्नो कलै लक्षित गरेको प्रश्न हो त्यसमा स्पष्ट भइदिनु होला प्लिज धन्यवाद मेरो प्रश्नको उत्तर दिने जिम्मा चाहिँ मैले तीनवटा अध्यक्ष ज्यूहरु जसले दिए पनि हुन्छ किन है उहाँहरु जसले जिते पनि यसैमा त्यसरी फोकस गरेर लाग्ने वचनबद्धता यहाँ दिनु भएको छ जसले दिँदा पनि हुन्छ अलि जागरिलो जो हुन्छ उहाँहरूले मैले चाहिँ यो अलिकति मतलब पोजिटिभ ढङ्गले मैले भन्न गइरहेको छु यहाँ अहिले एकपटकको नेपाली सधैँको नेपाली भन्ने हामीले एउटा नारा अत्यन्तै सबैको मुखार बिन्दुबाट यो प्रस्तुत हुने गरेको छ र अलिक रहर लाग्दो पनि छ र धेरै मान्छेहरूले यो नारा आइसके एनआरएनले यो नारा ल्याइसकेपछि धेरै जिज्ञासु भएर अझै आफूलाई चिन्ता बुझ्न लागेको पनि मैले कुरा गर्दाखेरि चाहिँ हामीले अलिकति सेन्सिटिभ भएर चाहिँ कुरा गरौँ किन भन्दाखेरि हामीले अलिकति कुरा गर्दाखेरि नबुझेर कुरा गर्दाखेरि चाहिँ यसको इम्प्याक्ट चाहिँ अर्कै परिरहेको मैले देखिरहेको छु हामीले एकपट्टि गरिरहेको छौँ के भने एकपट्टि एकचोटिको नेपाली सधैँको नेपाली भन्ने नारा दिइरहेको छौँ अर्कोतिर फेरि त्यसैलाई पनि डुअल सिटिजनसिप हो भन्न भनिरहेको छ तपाईँले भन्नुभयो उहाँले सीताजीले भन्नुभयो सुशील करालले त्यो कुरा मान्नु भएन एमाले मान्नु भएन भन्नु तपाईँलाई चाहिँ के भने डुअल सिटिजनसिपको वर्ड सुन्नुभयो उहाँ दुइटैले नभन्नुहुन्छ किनभने मैले आफैले भएको उहाँलाई अहिले त्यहाँबाट चाहिँ हामीले सम्झाउनुपर्छ यो निरन्तर निरन्तरता भन्ने कुरा गऱ्यो भने ए त्यो त ठिक हो भन्नुहुन्छ कुरा बुझ्नु होइन त्यस कारणले हामीले चाहिँ के भने उहाँहरूलाई जुन एक्सेप्टेबल ल्याङ्ग्वेज छ त्यो ल्याङ्ग्वेजमा हाम्रो डिमान्ड चाहिँ पुरा गर्ने कोसिस गर्ने हो कुरा चाहिँ त्यो हेर्नुहोस् र अल्टिमेटली तपाईँहरूले चाहिँ निरन्तरता लिइरहनु भयो नागरिकताको भन्ने चाहिँ अल्टिमेटली अमेरिकन पोइन्टबाट हेर्दाखेरि डुअल सिटिजनसिप हो तर नेपालको तर्फबाट हेर्दाखेरि होइन त्यो भयो भने नेपालीहरूलाई त्यो पच्छ तर तपाईँले डुअल सिटिजनसिप भन्नुभयो भने तपाईँ बाहिरबाट चाहिँ कुनै कन्ट्रीको नागरिकता भएको मान्छे नेपालसँग सम्बन्धित नभएको मान्छे एकैचोटि चाहिँ नेपालमा गएर नागरिकता डिमान्ड गरेको होला तर डुअल सिटिजनसिप भन्ने त्यस्तो खालको इम्प्रेसन आयो भने अनि हामी चाहिँ नेसनलिस्ट भएको मान्छेहरूले अनि यो एजेन्डा दुई तिन चार पाँचवटा छन् जुन पुरा गर्न सकिन्छ मैले भनिरहेको छु जुन यो स्टुडेन्टको एउटा सेल खोल्ने होइन त्यसको लागि के चाहिँ एउटा स्टाफ राखेर हाम्रो वकिल दायहरू हुनुहुन्छ उहाँहरूले आइडिया दिन सक्नुहुन्छ एकजना स्टाफले जवाफ दियो भने त्यो काम हुन्छ एउटा आर्थिक क्रान्तिको मैले कुरा गरिरहेको छु $5-7 काम गर्ने मान्छेहरू हामीले एउटा जब सेन्टर जस्तै एउटा हाइब्राइजिङ सेन्टर बनायो भने त्यो काम पनि हुन्छ मैले नहुने काम भनिरहेको छुइनँ मलामीको कुरा उठाएको छु त्यो मलामीको कुरा पनि तपाईँले गर्न सक्नुहुन्छ जस्तो हामी सबैले एनआरएनले त्यो काम गर्न सकिन्छ त्यहाँ नेदारको विषयमा धेरै नै कुराहरू भयो धेरै राम्रो कुराहरू भइरहेछ र यहाँ धन्यवाद मेरो चाहिँ जिज्ञासा के भने तिनजनै अध्यक्षजीहरूलाई फर्स्ट 90 डेजमा तपाईँहरूले जित्नु हो भने फर्स्ट 90 डेजमा गर्ने चारवटा चिज चाहिँ तपाईँहरू भनिदिनुहोस् के चाहिँ तपाईँहरू उपलब्ध गर्नुहुन्छ र त्यसले गर्दाखेरि तपाईँहरूको भोट हाल्दाखेरि पनि अरूलाई सजिलो हुन्छ र के भन्छ पर योभन्दा अगाडिको एनआरएनले के कति मिस्टेकहरू भनेको थियो तिन तिनवटा कुरा चाहिँ खाइदिनुहोस् ताकि त्यो त्यो एउटा एनालाइसिस के गर्नुभएको छ र अब आउने एनआरएनमा त्यसमा तपाईँहरूले के सुधार गर्न सक्नुहुन्छ र के एसोरेन्स दिनुहुन्छ त्यो भनेर सक्नुहुन्छ हजुर धन्यवाद यसको सरासर तपाईँ जवाफ दिइदिनुलाई एकजना अध्यक्षको प्रत्याशी उम्मेदवारले छोटो रूपमा प्लिज थ्याङ्क यू एम अधिकारीज्यू
You want that very made it up in Tower of the way with Pantor agenda. I think happy order to any manager. So the question it was okay. अब पहिलो कुरो अब आपातकालीन कोषको सुरुवात भइसकेको छ त्यसलाई मैले चुनावको यो कोड अफ कन्डक्ट अन्तर्गत रहेर चुनाव सकिने बित्तिकै म जिते पनि हारे पनि त्यो कोषलाई सहयोग गर्छु दोस्रो नम्बरमा पहिलो जुन आर्थिक अनियमितताहरू जुन ट्रान्सपेरेन्सी भएको छैन फाइनान्सियल दोस्रो काम तत्कालै सुरु गर्छु तेस्रो काम च्याप्टरहरू जुन च्याप्टरहरू बाहिल अनुसार 100 भन्दा बढी मेम्बर भएको स्टेटहरूमा बाहिलको अनुसार चाहिँ च्याप्टर खोल्नुपर्छ त्यसको लागि मैले अघि नै पनि भनिसकेको छु यही जुन उम्मेदवार साथीहरूले सम्बन्धित एउटा स्टेटमा चाहिँ त्यो च्याप्टर खोल्ने अर्को काम गर्छु भने अर्को काम म के गर्छु भन्दाखेरि जुन स्टेट लेभलमा च्याप्टर खोजिसकेपछि त्यहाँ पनि फेरि आपतकालीन कोषको खडा गरेर त्यही स्टेटलाई जिम्मा दिएर त्यही स्टेटमा पर्ने दुर्घटना सम्पूर्ण कार्य त्यही स्टेटको उसले चाहिँ गर्ने त्यो काम गर्छ भने लास्ट काम के हो त मेरो भन्दाखेरि युवाहरूलाई कसरी एनआरएनमा लगाउने र चाहिँ युवाहरूलाई एउटा सचेत गर्ने के हो त एनआरएन अहिले जुन पहिला एक वर्ष पहिला उहाँको एउटा क्वेसन यसैमा चाहिँ काँसिन्छ एक वर्ष पहिला एनआरएन भनेको के हो भनेर नबुझ्ने साथीहरू अहिले एनआरएनको मेम्बरमा हामी छुट्टियो अहिले गर्न मिल्दैन भनेर आइराख्नु भएको छ भने यो ज्वलन्त उदाहरण हो तपाईँको लागि होइन अब यी चारवटा काम चाहिँ म गर्छु र अहिले बितेको जुन उसले गरेको जुन गत के अरे अर्को कार्य समितिले नगरेको काम के गल्तीहरू के भन्नु छ भन्दाखेरि पहिलो कुरो सङ्गठनमा यो बाहिलो अनुसार एनआरएन एनसिसीको रुल्स एन्ड रेगुलेसन के हो पहिला आफैले पालना गर्न सिक्नुपर्छ त्यसपछि अरूलाई पालना गर्न सक्ने म त्यो चाहिँ मेरो चाहिँ बोर्डलाई गराउन चाहन्छु दोस्रो कुरो यो एनआरएन एनसिसीमा जो पदीय दायित्व हुन्छ उसले कि पहिला जस्तो मिटिङमा छोड्ने चारवटा पाँचवटा मिटिङ छोडेर एनआरएनमा अहिले चाहिँ उम्मेदवारी दिएर जस्तो साथीहरूलाई म त्यसको चाहिँ मेरो पर्सनल रूपमा यदि म अध्यक्षमा चुडाएँ चिन्ने एउटा चाहिँ चुनिएर आएँ भने मैले उसको पर्सनल चाहिँ पर्फर्मेन्स चाहिँ राख्छु रेकर्ड राख्छु त्यही आधारमा नेक्स्टचोटि त्यो पर्सन फेरि छुट्यो भने मैले तपाईँहरूलाई खबर जारी गर्छु कि यो व्यक्तिले कुरा गर्छ काम गर्दैन भनेर म त्यतिखेर भन्न सक्छु भने अर्को एउटा लास्ट पोइन्ट के छ भन्दाखेरि यो जुन पहिलाको अर्गनाइजले गर्न नसकेको काम जुन मेम्बरसिप हो त्यसलाई एउटा चाहिँ जनचेतनाको आधारमा विद्यार्थीहरू र जुन स्टेट स्टेट लेभलमा हुने सम्पूर्ण विद्यार्थी होस् ग्रिन कार्ड होस् सिटिजन होस् सबैलाई त्यहाँ एउटा शैक्षिक जागरण कार्यक्रम एउटा चाहिँ एनआरएनको समृद्धिको कार्यक्रम चाहिँ जुन अहिलेसम्म हुन सकेको थिएन त्यसलाई पनि मैले चाहिँ ड्राइभ गरेर अगाडि लान सक्छु यति तिनवटा कुरा हो तपाईँको पोइन्ट वाइज थ्याङ्क यू धेरै धेरै धन्यवाद तपाईँलाई बिचमा म तपाईँलाई सूचना फेरि अगाडिकै शीर्षकमा यो जुन एनआरएनको आपतकालीन कोष छ त्यसमा चाहिँ पैसा रकम दिने बुझाउनेहरूमा चाहिँ लोक तिवारी 2100 सानोबाबु सुदाल 1002 शिवकुमार राई 1003 लक्ष्मी परिराई 501 यो आउने क्रम जारी छ तपाईँहरू यसमा पनि ध्यान दिइदिनु होला भन्ने मलाई सूचना आएको छ मैले तपाईँहरूलाई सम्प्रेषण गरेको अब यसै क्रममा जिज्ञासु मैले पिस अफ पेपर पनि उहाँलाई प्रदान गरेको थिएँ उहाँले मैले आजको नेपाली हिजोको नेपाली आजको नेपाली भोलिको नेपालीले सिकाएको पुल जस्तै नजोतिकन कतिजना मेम्बर चाहिने त्यतिलाई चुनेर सर्वसम्मति पालन गरेर पठाउन सकिन्छ कि सकिन्न र यो साँडेको सिकाएको पुल जस्तो जुदाई आजसम्म 10 वर्षसम्म आज 601 लडिरहेका छन् सधैँ यी जनता अमेरिका आएर पनि जता आएर पनि केही भाषण केही जुदाई सुन्न पर्ने किन नेपाली हो नेपाली हो त गर्नु सक यस्तो यस्तो झुक्क्याउने यसरी चाहिँ बोलेका नेता त नेपालमा 601 छन् आज चाहिँ त्यसमा कत्रो तुच्छ पार्टी पार्टीभित्र नेपाली एक हुनु सक्नुहुन्छ भने सर्वसम्मति गरेर पार गरेर पठाउनुहोस् पठाउन सकिन्छ सकिन्न एउटा कुरो अनि दोस्रो कुरो चाहिँ बाहिर बसेर चुनाव अनेक चुनाव र संघ संस्था खडा गरेर जनतालाई जुदाउने किन उत्तर दिन बाँकी छ जस्तो लाग्छ त्यसपछि सेकेन्डरी उहाँको अब ठिकै छ होचो भएर उफ्रिया होला अर्को भयो उफ्रिनु पर्दैन थियो होइन उहाँको कुरामा चाहिँ म अलिकति कुरा गरौँ हामीले गर्न नसकेका कुरा जस्तै मेरै पालामा भनौँ गर्न नसकेका कुरा चाहिँ के हो भने एउटा अहिले पनि हामीले बाइल एकदम राम्रोसँगले बनाउन सकेका छैन हेर्नुहोस् भनेपछि हामीले अहिले काउ काम फुकाउ मात्रै डेमोक्रेटिक एप्रोच अपनाउनलाई मात्रै बनाएको बाइल हो यो
त्यसकारणले आउने दिनमा पहिलो कामै त्यो बाहिरको सुरुवात हुन्छ. दोस्रो त्यो बाहिरमा हामीले लोकल च्याप्टरको कुरा राखेका छौँ. लोकल च्याप्टर भनेर त्यति सजिलो छैन. त्यो लोकल च्याप्टरलाई गाइडलाइन दिनुपर्ने हुन्छ. कसरी चल्छ त्यो लोकल च्याप्टर? नभएदेखि त्यो गाइडलाइन बनाइएन र दिएन भने 50 राष्ट्रमा 50 लोकल च्याप्टर हुन्छ. यहाँ कुरा आइसक्नु भएको त्यो कुराहरू आइसकेका छ. त्यो दोस्रो काम होइन. र अर्को कुरा के छ भने हाम्रो एनआरएन युएसएमा अहिलेसम्म जति जनसङ्ख्या छ त्यति हामी मेम्बर बन्न सकेको छैन. त्यो पनि हाम्रो कमजोरी नै हो. यद्यपि हामी 329 चाहिने 4,000 पुग्दै गरेको अवस्था भए पनि त्यो हामी घर घरमा पुग्न नसकेको अवस्था भएर त्यो मेम्बरसिपलाई पनि तीव्र रूपले बढाउँछु र बढाउनु पर्छ. त्यो हाम्रो अहिलेसम्मको एउटा धारणा हो. र डेमोक्रेटिक जुन प्रोसेस हामी अहिले इलेक्सनको गर्दैछौँ त्यो पनि मलाई लाग्छ अझै हामी प्युरिफाइड गर्नुपर्छ. हामीले हरेक दुःख पाएको छौँ यो प्रोसेसमा. त्यो प्रोसेसलाई सुरुदेखि नै मेम्बरसिपको प्रोसेसको सुरुमै इमेल फोन नम्बर करेक्ट नभएदेखि फर्किने व्यवस्था बनाएर वेबसाइटको एकदम पारदर्शिता मेम्बरसिप पारदर्शितालाई जरुरी गर्नु छ. आउने चुनावमा नभए हामी यो अब 20,000 होला थाम्न सकिँदैन. त्यस कारणले ती कुराहरू चाहिँ गर्नु छ. ल लास्टमा मैले देखेको चाहिँ एनआरएन एनसिसी युएसएले एनआरएन आइसिसीमा नेतृत्व लिनुपर्छ. त्यो कामको लागि के गर्नुपर्छ त्यो हामीले सबै भएर गर्नुपर्छ. त्यो मेरो भनाइ हो. ल यति हाम्रो शिवजीले त भनिहाल्नु हो सबै कुरा. तर मैले खालि के भन्न लाउँदाखेरि चाहिँ एनआरएन अहिलेसम्म चाहिँ के भने एउटा इलिट क्लबको रूपमा एउटा कोठामा बन्द गरेर चलाइरहेको 8-9 भयो. हामीले पनि अब चाहिँ नेपालमा पनि एनआरएन कहाँ छ भनेर खोज्नुपर्ने स्थिति थियो. अब अहिले चाहिँ के भने यसमा चेन्ज आउनुपर्छ भन्ने मेरो भनाइ छ. त्यस कारणले यो डिफ्रेन्स चाहिँ हो पहिलाको र अहिलेकोमा. र अब यसलाई चाहिँ के भने हामी ग्रास रुट लेभल अर्गनाइजेसनको रूपमा लिएर गएर हामीहरूका समस्या नेसनल्ली हामीले एड्रेस गर्नु सक्नुपर्छ. र त्यो गरे खण्डमा हाम्रो चाहिँ मेम्बरसिप बेस र हामीहरू अर्गनाइजेसन नेसनल भएको कारणले गर्दाखेरि अमेरिकन गभर्मेन्टले समेत हामीले भनेको कुराहरू सुन्छ. तपाईँले त्यो भयो भने तपाईँले यहाँ पनि डिफ्रेन्स गराउनुहुन्छ नेपालमा डिफ्रेन्स गराउनुहुन्छ. केही क्वेसन नै छैन अबाउट द्याट. अब जहाँसम्म चाहिँ के भने एनआरएन अब अगाडि लाने कुराहरूमा हामीले चाहिँ के नेपालमा इनइफेक्टिभ छ अमेरिकाको एनआरएन भन्ने कुरो सबैले बुझेन. बाहिरको पनि सबैले बुझेन. अब यसलाई चाहिँ चेन्ज गरेर यसलाई चाहिँ के भने अमेरिकन एनआरएनले चाहिँ अब चाहिँ इन्टरनेसनल एनआरएनले लिड गर्न सक्ने खालको एउटा चाहिँ लिडरसिप तयार गर्नुपर्छ मेरो भन्नु. हामी खालि उम्मेदवारलाई मात्रै नगरौँ, यहाँ हाम्रो निर्वाचन कमिटीको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग पनि कुनै तपाईँहरूको जिज्ञासा छन् भने कृपया तपाईँहरू हात उठाइदिनु होला. तपाईँहरू जिज्ञासा के छन् भने निर्वाचन कमिटीको सम्बन्धी त्यसको मोनिटरिङ र त्यसको चाहिँ के भने क्यान्डिडेटको चाहिँ के भने पर्यवेक्षकको व्यवस्था सम्बन्धी कुरामा उहाँले के भन्नुहुन्छ त्यो कुरा हामीले सुन्न चाहन्छौँ. अगाडि तपाईँको बाँकी रहेको कुरा फेरि अहिले यो जिज्ञासासँगै केही राखिदिनुहुन्छ भने विनोद रोकाज्यूलाई नभएदेखि म यो सकेर सायद म सबैलाई किन भन्दाखेरि नि होइन म मेरो हस्बेन्ड चाहिँ नेपालमा हुनुहुन्थ्यो अनि म यहाँ थिएँ. उहाँको मेम्बरसिप बनाउँदाखेरि मैले उहाँको इमेल एड्रेस राख्दाखेरि मैले पुरानो राखेको छु. उहाँले चाहिँ त्यो अर्को चलाउनु भएको रहेछ. अनि किन भन्दाखेरि उहाँको त्यो पासवर्ड बिर्सिएर अर्को चलाउनु भएको रहेछ. मैले त्यो किन उहाँलाई मेम्बर त बनाउनु पऱ्यो, आउनुहुन्छ भोट दिनुपर्छ भनेर मैले मेम्बरसिप बनाउँदाखेरि उहाँको त्यो भएछ. मैले भेरिफिकेसन कमिटीलाई त्यो उहाँले पठाउनु भएको थियो तर त्यसमा चाहिँ के भयो त भेरिफिकेसन कमिटीले त्यो इमेल चाहिँ त्यो नगरिदिएको रहेछ. हिजो मात्रै थाहा भयो कि अर्कोमा त त्यो कुनै आएकै छैन रहेछ, इमेल नै आएको छैन रहेछ. त्यो भएको कारणले यस्तो समस्याहरू अरूलाई पनि छन् होला. अब के गर्ने? पहिलो कुरो मेम्बरसिप हङ्गा ढोका जान्छ लिनु पर्छ. नाम चाहिँ उसमा इमेल बााउन्समा पनि छैन, इमेल नभएर पनि छैन र मलाई सिम्पली बडीले इमेल पनि गरेको छैन. त्यो अवस्था हजुरको इमेल थियो कि थिएन पहिला? पहिला त्यो कुरा चाहिँ इन्फर्म गरेको छ जस्तो. अब यसमा म भनौँ त अब पहिला तपाईँले लास्ट भएको हुनाले पहिला तपाईँको इमेल मैले पाएँ. त्यसपछि मैले फेरि के लेखेँ भने तपाईँले फाइनल भोटर लिस्टमा गएर
आफ्नो भोटर आइडीको नम्बर कति हो जुन चाहिँ 1234 गरेर हाम्रो 3989 जुन छ त्यसमध्ये तपाईँको कति हो र इमेल के हुनु पर्ने त्यो पठाउनु भनेर मैले तपाईँलाई भनेको थिएँ त्यो आइडिया थाहा छैन हामी अहिले काम गर्दैछौँ र यदि तपाईँको इमेल पठाएको इमेलमा पनि छैन बाउन्समा पनि छैन भने तपाईँलाई हामी चाहिँ बाइमेलबाट भोट दिने सिस्टममा हामी चाहिँ त्यो नाम निकाल्छौँ फेरि तिमी जस्तो जस्तो छैन त्यो मान्छेले भोटबाट पञ्जित हुन नपरोस् हाम्रो त्यो चाहिँ कमिटमेन्ट छ अर्को कुरो भनिदाजीको नासो प्रश्न नपठाएको त्यहाँ नयाँ कुरा छ हाम्रो जुरिस्डिक्सनमा छैन जुन हामीलाई कमिटीले हामीलाई जुन पठायो हामी त्यतिमा त स्टेट हाम्रो त्योभन्दा पछिल्लो सरकार अधिकार छैन धेरै मान्छेहरूले हामीले यहाँ सम्मेलनमा भाग लिएका छौँ भनेर चाहिने अनुभवले कति सम्मेलनमा भाग लिएको थियो हाम्रो सरकारको विषय होइन हामीलाई त्यहाँबाट भेरिफाई गरेर आइसकेपछि मात्रै हाम्रो जुरिस्डिक्सन हुन्छ त्योभन्दा हुँदैन र तपाईँहरूको पैसाको के गर्ने भन्दाखेरि पैसा फिर्ता लिनुपर्छ कि या हामीले भोलि लाइन नपाएको हुनाले फेरि त्यसलाई एक वर्ष एक्सटेन्ड गर्नुपर्छ कि त्यो कुरा तपाईँहरू त्यो कमिटीसँग अहिले भएको या पछि आउनेसँग राख्नुहोस् दोस्रो कुरो फैलीको प्रश्न तिनवटा इलेक्ट्रोनिक भोटिङ गर्नेमा हाम्रो प्रतिनिधि हुनु पऱ्यो त्यसपछि चाहिँ नि अब ब्यालेन्स जुन आउँछ बाइमेलबाट त्यसमा हुनु पऱ्यो र हामीले जुन 9 5 बजेभित्र हामीसँग चाहिँ त्यो मेलबाट पठाएको चाहिँ डेलिभर गर्नु पऱ्यो तिनवटा प्रश्नको सन्दर्भमा उहाँको एउटा के रह्यो म्याद बढाइनु पऱ्यो हामी बढाउँदैनौँ किनभने हामीले प्रकाशित गरेको सूचना जुन हाम्रो 60 दिनको टाइम टेबल थियो त्यसको आधारबाट हामीले चाहिँ जाँदाखेरि र यो निर्वाचन 60 दिनभित्र गर्नुपर्ने र फेरि जुनभित्र अर्को हुनुपर्ने कारणले गर्दाखेरि हामीले त्यो कन्स्टेन्टलाई हेरेर गरेका छौँ त्यसरी सार्दै सार्दै जाने हो भने अरू 5 जनाले के गर्छन् हामी यो समयभित्रै चुनाव गर्न नसक्ने भएर हामीले अर्को गर्यो भने तपाईँहरूलाई असर पर्छ हामीलाई पर्दैन हामीले त्यो एक्सटेन्ड गर्दैन तर एउटा कुरा हामीले फ्लेक्सिबिलिटी के राख्छौँ भनेदेखि जुन 9 तारिकसम्ममा डेलिभरी हुने किसिमले कसैले एक्सप्रेस मेल गरेर पठाएको छ र हामी कहाँ जुन 9 दिनमा चाहिँ त्यो स्लिप आयो पोस्ट अफिसले चाहिँ मान्छे छैन भनेर फर्क्यो त्यो हामी कहाँ डेलिभर भएको मान्छौँ हामी गएर पिकअप गर्छौँ र पोस्ट अफिसले हामीलाई 9 तारिक पनि गरेन 10 तारिक पनि गरेन तर मतदाताले चाहिँ 9 तारिक डेलिभरी हुने किसिमले पठाएको रहेछ र हामीलाई जानकारी भयो भने हामी 9 पछि लगेर 10-11 हुनसक्छ भने हामी कमसेकम 12 जान सक्छौँ किनभने उसले पठाएको छ उसको फल्ट होइन यहाँभन्दा बढी हामी कन्सिडर गर्न सक्दैनौँ र हाम्रो अहिलेसम्म टेन्टेटिभ प्लान के छ भनेदेखि 15 तारिक या 16 तारिक शनिबार या आइतबार त्यस दिनमा चाहिँ हामी के छ भने उम्मेदवारहरूका प्रतिनिधिहरूको रोभरमा हामी सिम्पल भोटिङ सिस्टमले हामीलाई सिल गरेर पठाएको जुन मतदाताले दिएको मतको रिजल्ट हुन्छ त्यो सिल हुन्छ त्यसै गरी बाइमेलबाट पठाएका इमेल त्यो मेलहरू पनि हामीसँग जसरी पोस्ट अफिसले दिन्छ त्यही किसिमले हामी सुरक्षित राख्छौँ हामी त्यसलाई केही गर्दैनौँ र जुन दिन अब हामीले चाहिँ तपाईँहरूलाई चाहिँ के छ भनेदेखि अब मतपत्रहरू हामी राखेर सर्टेन ठाउँमा गणना गर्न जाँदैछौँ अब मतपत्रहरू आएको यो हो यति छ अब यहाँबाट बाहिर निकाल्ने बेला तलमाथि पर्छ भने रोभरमा मान्छे पठाउनुहोस् होइन भने एउटा चाहिँ सार्वजनिक ठाउँमा हामी भेलु तयार गर्छौँ त्यहाँ तपाईँहरूका प्रतिनिधिहरू आएर मतपत्रहरू कसरी आए के आए सदर हुने कि बदर हुने त्यो गरिने सिस्टम हुन्छ जहाँसम्म तपाईँहरूको प्रतिनिधिहरू चाहिँ अनलाइन भोटिङ गर्ने क्रममा चाहिन्छ भनेर कसरी गर्ने क्यानाडाको या कहाँको मान्छेले सर्भिस प्रोभाइड गरिराखेका छ उसको एउटा कोठा होला त्यसपछि प्रत्येक व्यक्तिले घर घरबाट इन्टरनेटबाट चाहिने इमेल कास्ट गर्छ अब कहाँ गएर अब्जर्भेसन गर्ने त्यसमा सम्भव हुन्छ जस्तो मलाई लाग्दैन त्यसमा हामी चाहिने प्रतिनिधि चाहिने राखेर त्यसलाई चाहिँ कहाँ पठाउँ हामीले मेरो अफिसमा 2 महिनादेखि म एक किसिमले काम यसैमा लागेको छु अब सानो ठाउँ छ अब कसलाई लगाएर राख्ने म काम कुरा गर्ने एनआरएनको अफिस छैन र बसेर हामी के गर्ने कसले कता कता भोट हाल्यो भन्ने कुरो पनि भएन हामी पनि बस्न नयाँ भन्छौँ थर्ड पार्टीलाई इन्ट्रेस्ट हुने कुरो पनि भएन कसलाई हालेर कसलाई गर्ने किनभने इलेक्ट्रोनिकली जान्छ उसको चाहिने डाटामा त्यो चाहिँ सेभ भएर बस्छ त्यो सेभ भएर भएको डाटाले कुन कुनले कति पायो भन्ने कुरो उसको सिल चाहिने रेकर्ड हुन्छ हामी त्यो ल्याएर राख्छौँ त्यसैले हजुर हजुर त्यो त्यो हामीले 30 तारिकसम्मको समय दिएका थियौँ तपाईँको पनि आएको होला जुन के छ भने धेरै आएको हुनाले पहिला पहिलामा पर्सनली हेर्थ्यौँ अहिले चाहिँ तर तपाईँको मैले हेरेर आएको छ हामीले यो अहिले करेक्सन गरिराखेका छौँ र त्यसलाई हामी सोमबार फेरि सोमबार किनभने उसको अफिसको सोमबार खोल्छ यो शनिबार आइतबार बन्द हुन्छ त्यसलाई फेरि अहिले करेक्ट भएका इमेल
बाउन्स भएका इमेलहरु कसैले बाउन्स पनि ओके भनिराखेका छन्। त्यो कसैले के छ भने मेरो चाहिँ इमेलमा यता सिप्ली भोटिङले दिएकोमा पनि आयो, बाउन्समा पनि छ भन्ने पनि देखियो। अब त्यो टेक्निकल पार्ट मैले गोपालजीलाई, हाम्रो निर्वाचन आयोगको अर्को सदस्य हुनुहुन्छ, उहाँ आइटीको एक्सपर्ट हो, उहाँलाई मैले चाहिँ गोपालजीलाई भनेको छु र उहाँले त्यसमा वर्कआउट गर्दै हुनुहुन्छ। त्यो सिप्ली भोटिङसँग उहाँले कुरा गरेर किन डुप्लिकेट भयो, बाउन्समा पनि यता पनि किन छ, र अर्को प्रश्न हामी त्यसलाई एड्रेस गर्न खोजिरहेका छौँ। डुप्लिकेट इमेलहरूको पनि केही इस्यु आइरहेको छ, हामी हेर्दैछौँ त्यसमा जस्तो। तर हामीलाई चाहिँ अहिलेसम्मको विचारमा के लागिरहेको छ भने एउटै इमेलमा सातजनाको इमेल एउटा नाम चाहिँ सातजना, इमेल चाहिँ एउटा, त्यस्तो किसिमको केही त्यस्ता सस्पिसियस पायौँ भनेदेखि हामी ती व्यक्तिहरूलाई उता कन्फर्म भएको भए पनि अनलाइनबाट होइन तपाईँले अब बाई मेलबाट गर्नुहोस्, किनभने हामीले यसमा सस्पिसियस भयो, किन सस्पिसियस गर्ने क्रिया तपाईँबाट सुरु भयो, हामीबाट भए पनि नेपालको पोलिटिकल पार्टीको दुई तिनवटा अर्गनाइजेसनको एकदम ह्युज नेटवर्क देखिन्छ, जस्तो फन्ड राइजिङको कुरामा या क्याम्पेनिङको कुरामा एकदम एउटा डायस्पोरा कम्युनिटीलाई डिभिजन गर्ने क्रममा एकदम की फ्याक्टरको रूपमा काम गरिरहेको छ त्यो पोलिटिकल, नेपालको पोलिटिकल इडियोलोजीले। जनरली अब वर्ल्ड वाइड त यो पोलिटिकल इडियोलोजीको केही अर्थै छैन अहिले सायद संसारमा, जहाँ तक पनि ह्युमन राइट्स यो डेमोक्रेसीको कुरा एउटै एउटा चाहे कम्युनिस्टहरूको पनि कुरा त्यही छ, तर यो कुराले तपाईँको क्याम्पेनिङ जस्तो अस्ति एकजना तपाईँले यो क्वेसन चाहिँ मलाई आजभन्दा 7 वर्ष अगाडि सोध्नु पर्थ्यो, किनभने 7 वर्षदेखि एनआरएनमा लागेको अहिलेसम्म यो क्वेसन कसैले सोधेन र आज किन आउँछ। त्यो त कसैले कसैलाई सपोर्ट गर्छ, मलाई सपोर्ट गर्ने धेरै साथीहरू हुनुहुन्छ यहीँ पनि, कोही काङ्ग्रेसको हुनुहुन्छ होला आशा राख्ने, आशा भनौँ सब मैले त्यो पोलिटिकल पार्टी नगरौँ, कोही एमालेको होला, कोही माओवादीको भारतीय संगठनको साथीहरू होला, सबै छ मसँग। त्यो कसैले तपाईँलाई जुन भेट्यो त्यो चाहिँ अब त्यस्तै पऱ्यो होला, तर अरू हेर्ने हो भने चाहिँ मलाई लाग्दैन। मैले यहाँकै मिटिङमा पनि भनेको छु, कसैले प्रमाणित गरेर देखाउँछ म यो ठाउँबाट छोड्छु भनेर यहाँकै यो सम्प्रेषणमा पनि भनेको छु, र मैले त्यस्तो छैन, गर्नेवाला छैन। मैले जहिले पनि भन्छु कि यो संस्था राजनीतिक होइन, राजनीतिभन्दा अलग हुनुपर्छ, माथि उठेर काम गर्नुपर्छ संस्थाले। हामीले राजनीति कसैले गर्नु छ भने नेपालमा गएर गर्नुपर्छ, त्यहाँ हो यहाँ होइन, हामी विदेशमा छौँ, हामीले राजनीति गर्ने अवस्था होइन, हामी एकजुट भएर नेपाल र नेपालीको लागि सम्पन्न नेपाल बनाउने अवस्था हो। यो मलाई 7 वर्ष अगाडि सोध्नु पर्थ्यो क्वेसन, आज सोधिनु भयो, धन्यवाद छ तपाईँ। यो संस्थाको बाइलजमा कुनै पोलिटिकल एक्टिभिटिजमा चाहिँ एफिलिएटेड हुनुहुन्न, होइन अब इलेक्सन भएर आइसकेपछि, र त्यस्तो खालको पोलिटिकल हामी भएको खण्डमा चाहिँ के भन्दा त्यसमा चाहिँ बाइलजले सर्टेन रिक्वायरमेन्ट त्यसको चाहिँ व्यवस्था पनि गरेका छ। अब कुरा के आयो भन्दाखेरि चाहिँ हाम्रो अब उहाँको एन्सरको कुरा अनुसारले, अब क्वेसनको कुरा अनुसारले, मैले चाहिँ पास्टमा चाहिँ के भने मैले आफ्नो पोलिटिकल एफिलिएसन जेसुकै भए तापनि आफूले चाहिँ के भने निष्पक्ष भएर इन्डिपेन्डेन्ट तरिकाले यो अर्गनाइजेसनमा काम गर्छु भन्ने किसिमको मलाई लाग्छ भने हामीले गर्न सक्छौँ भने गर्ने हो, र त्यो कुरामा म चाहिँ एकदम क्लियर छु। इन्डिपेन्डेन्ट तरिकाले आफ्नो पर्सनल फिलिङलाई र पोलिटिकल ब्याकग्राउन्डलाई यसमा नहालिकन हामीले अर्गनाइजेसनको अब्जेक्टलाई एचिभ गर्न सकिन्छ भन्ने कुरामा, जसरी चाहिँ के भने एउटा चाहिँ कुनै पनि केसमा एक्सिडेन्ट केसमा जुरीले चाहिँ आफ्नो पास्ट कुरालाई चाहिँ नलाइकन आफूले इन्डिपेन्डेन्ट तरिकाले जजमेन्ट गर्छ, त्यो किसिमको चाहिँ रोल चाहिँ यसमा प्ले गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ पर्सनल भनाइ थियो। र मैले इच अफ द अदर क्यान्डिडेट जो जो हुनुहुन्छ उहाँहरूको पनि प्रतिबद्धता मैले बुझिहाल्छु, सब सर्टेन कुराहरूमा उहाँहरूले पनि त्यो रोल प्ले गर्नुपर्छ, र यदि उहाँहरूले चाहिँ इलेक्सन भएपछि पनि आफूले चाहिँ के भन्दाखेरि फेरि त्यस्तै खालको पोलिटिकल एफिलिएसन भएको संस्थामा चाहिँ के एक्टिभली चाहिँ के पोजिसन लिएर उहाँहरूले बस्नुभयो भने त्यो पनि चाहिँ के भने बाइलजको विरोधमा हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबैले चाहिँ के भने यो अर्गनाइजेसनलाई यसको अब्जेक्टिभलाई अगाडि बढाउने कामको मात्रै हामीले ध्यान दिनुपर्छ, नभए के भने हामीले तपाईँलाई यो कार्यक्रम प्रस्तुत गर्न सक्यौँ। तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद, फेरि भेजाली गर्ने बाँकी कार्यक्रममा तपाईँहरू यस्तै यस्तै उपस्थित हुने अपेक्षा गर्दै होला आचार्य तपाईँहरू समक्ष विदा माग्दै धन्यवाद मन्तव्यको लागि हाम्रो नेजाका सभापति गौतम दाहाललाई स्टेज निम्त्याउँछु, उहाँको धन्यवाद ज्ञापनको लागि। धन्यवाद छ उहाँको छोटो विचार, धन्यवाद भन्नुभयो, धन्यवाद त यहाँहरूलाई जति दिए पनि नहुने भयो।
भोलि देखि निर्वाचन आचार संहिता सक्रिय हुन्छ त्यसको पूर्व सन्ध्यामा आज विश्वको राजधानी विश्वको व्यापारिक राजधानी न्यूयोर्क शहरमा एकत्रित हुनुभएका सम्पूर्ण एनआरएन का चुनावी मैदान का प्रतिस्पर्धी उम्मेदवारहरूलाई शुभकामना सहित धन्यवाद व्यक्त गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र नेपाल अमेरिका पत्रकार संघको तर्फबाट धन्यवाद भन्नै पर्छ धन्यवाद भन्नै पर्छ तपाईँहरूको यो सहभागिताको लागि 52 जना मैदानमा रहनुभएका उम्मेदवारहरूमध्ये आज यहाँ 23 जनाले प्रत्यक्ष सहभागिता जनाउनु भयो जस्तै सहभागिता जनाउन सक्नु भएन उहाँहरूले लाइभ हेरिरहनु भयो हाम्रा कार्य समितिका क्षेत्रीय उपाध्यक्ष विश्व थापा र कार्यकारी सदस्य शैलेश पोखरेलले बिआरटी नेपाल र inefits.com यो कार्यक्रमलाई सबैतिर प्रसारण गरिरहनु भएको छ हामीले कमेन्टहरू पाइरहेका छौँ केही उम्मेदवारहरूले मलाई आयोजक समितिको तर्फबाट भनेर सुझावहरू दिनुभएको थियो सकेसम्म टेलिकन्फरेन्स कलबाट हाम्रा पनि कुराहरू राखिदिने काम गरिदिनुहोस् हामीमा केही अन्याय नगरिदिनुहोस् हाम्रो कसैप्रति अन्याय छैन प्राविधिक कारणले हामीले त्यो गर्न सकेनौँ तर मैले विशेष आभार व्यक्त गर्नैपर्छ 2 जना व्यक्तित्वहरूलाई आइसिसीको राजा घले भन्नुभयो मेरो त फ्लाइट छुट्यो म आज आउँ कि नआउँ म ढिलो भएछु फ्लाइट छुट्यो भन्नुभयो मैले भने यो कार्यक्रम अन्तिम हुन्छ एनआरएनको लागि तपाईँ आइदिनुहोस् हाम्रो आग्रह उहाँ आइदिनु भयो एटलान्टादेखि फ्लाइट लिएर म तपाईँप्रति आभारी छु नेजालाई दिनुभएको सफाप्रति आभारी छु चन्द्रबाबु व्यक्तिगत रूपमा हामी कति नजिक छौँ टाढा छौँ आफ्नो ठाउँमा छ तर उहाँले भन्नुभयो म त एयरपोर्ट आइपुगेको मेरो पनि प्लेन छुटेछ म नआउने भए भाइ भन्नुभयो तपाईँ आउनुभयो भने अवसर गुमाउनु भयो मैले भनेको शब्दहरू पनि त्यही हो उहाँले अवसर गुमाउन चाहनु भएन यहाँ आउनुभयो तपाईँहरू 2 जनाप्रति आभार व्यक्त गर्दछु प्रेम दाई कहाँ हुनुहुन्थ्यो धेरै समय नेपाल बस्नु भएको थियो आफ्नो व्यक्तिगत भ्रमणका सिलसिलामा आज सार्वजनिक रूपमा देखा पर्नुभयो मेरिल्यान्ड नै छौँ हामी दाजुभाइ आभार व्यक्त गर्दछु मैले धेरै तपाईँहरू म व्यक्तिगत रूपमा छ म न्युयोर्कमा यसरी नेताको प्रेसिडेन्ट इलेक्ट भएर आइसकेपछि मेरो पहिलो कार्यक्रम हो मेरो आत्मबल कमजोर त छैन तर तपाईँहरू सबैसँग परिचित नभएको कारणले राम राम चुनावको सन्ध्यामा उम्मेदवारहरू आउनुहुने हो कि नआउनुहुने हो कार्यक्रम कस्तो हुने हो साह्रो डर थियो एक किसिमको त्रास हुन्छ मान्छेलाई तर तपाईँहरूप्रति नतमस्तक छु म तपाईँहरूप्रति आभारी छु नेपाल अमेरिका पत्रकार सङ्घलाई तपाईँहरूले जुन माया ममता र स्नेह दिनुभएको छ त्यो मेरो नेतृत्वलाई अगाडि बढ्नको लागि प्रोत्साहन हो जसरी खुड्किला चढेर अगाडि बढेछ आजबाट तपाईँहरूले दिनुभएको यो खुड्किला चढ्ने अभियानलाई मेरो 2 वर्ष कार्यकालमा पुरा गरेर जानेछु प्रतिबद्धता जाहेर गर्दछु नेपाल अमेरिका पत्रकार सङ्घ तपाईँहरूसँग हातमा हात मिलाउँदै काँधमा काँध मिलाउँदै सम्पूर्ण सङ्घ संस्थासँग समान भूमिकामा अगाडि बढ्न चाहन्छ र म अब आउने आगामी नेतृत्वलाई एउटा मात्र प्रस्ताव गर्न चाहन्छु त्यो प्रस्ताव हो आगामी दिनमा जसरी म आइन्छिरिङजीको कार्यकालको एउटा सहयोगी भएर काम गर्दाखेरि प्रेम दाई लगायतका सम्पूर्ण कार्यसमितिका साथीहरूले नेपाल एम्बेसीसँग एउटा पहल गर्नुभएको छ त्यो पत्र छ हामीसँग नेपाल एम्बेसी र नेपाल अमेरिका पत्रकार सङ्घले मिलेर काम गर्नेछन् र डेलिगेट्सहरू नेपाल सरकारका अधिकारीहरू जो अमेरिका भ्रमणमा विभिन्न क्रममा आउनुहुनेछ त्यो कार्यक्रम नेपाल अमेरिका पत्रकारसँग समन्वय गरेर गर्नेछ भनेर यहाँबाट आफ्नो कार्यभार पुरा गरेर फर्कनुभएका महामहिम राजदूत शङ्कर प्रसाद शर्मा र नेताका तत्कालीन अध्यक्ष आनसेन शेर्पाको बिचमा हस्ताक्षर भएको थियो नेपाल एम्बेसी दूतावासमा हामीले त्यो सहकार्य त्यतिखेर गऱ्यौँ त्यसै गरेर नेपाल अमेरिका पत्रकार सङ्घ र नेपाल पत्रकार महासङ्घका बिचमा न्युयोर्कमै उहाँकै कार्यकालमा एक किसिमको समझदारी भएको छ हामी एफएनजेसँग नेपाल पत्रकार महासङ्घसँग अफिसियल रूपमा आबद्ध छैनौँ हामी भातृ संस्था पनि होइनौँ काहीँ पनि छैनौँ तर 2 संस्था समान उद्देश्यका भएका पत्रकारहरूकै पेसागत संस्था भएको कारणले एक आपसमा समन्वय गरेर काम गर्नेमा चार बुझ्दै समझदारी भएको छ तत्कालीन नेतृत्व र महासङ्घको तत्कालीन नेतृत्वको बिचमा त्यो अनुसार काम पनि भयो जुम्लामा 50,000 रुपियाँको खर्चमा नेपाल अमेरिका पत्रकार सङ्घले त्यो आर्थिक व्यवहार बेहोर्यो र एफएनजेको तत्कालीन नेतृत्वले आधारभूत पत्रकारिता तालिम सम्बन्धी कार्यक्रमहरू गरेको छ त्यसै गरेर मैले यहाँ शेखर दाई अघि आउनुभयो शेखर दाईले आफ्नो बुवा आमाको नामबाट राखेको पत्रकारिता पुरस्कार जुन छ त्यो पत्रकारिता पुरस्कार पनि हामीले महासङ्घसँग समन्वय गरेर प्रदान गर्ने भनेर पत्रकार महासङ्घको सभापतिको संयोजकत्वमा एक सिफारिस छनौट समिति बनाएर पनि हामी काम गरिरहेका छौँ हामीले पहिलोचोटि कान्तिपुरका पत्रकार प्रताप विश्वलाई पुरस्कार प्रदान गरेका थियौँ यसपालि हामीले अर्को दैनिक पत्रिका नागरिक दैनिकसँग आबद्ध हुनुहुन्थ्यो कलेन्द्र सेजवालजी उहाँलाई प्रदान गरे त्यो पत्रकारिता पुरस्कार शेखर ढुङ्गेलले आफ्ना आमा बुवाको नाउँमा राखेर दिनुभएको छ अब म तपाईँहरूसँग 2 अपेक्षा राख्छु नेताको यो प्रतिनिधि भएको हैसियतले अघि यहाँ एकजना उम्मेदवारले भन्नुभएको थियो
नेता कोही पनि होइन, म पनि होइन, म काम गर्न आएको मान्छे हुँ। नेपाल अमेरिका पत्रकार सङ्घ स्थापनाका लागि डे वानदेखि हिँडेको छु र चुनावमा हारेपछि जितेपछि स्वाभाविक प्रतिस्पर्धा हुन्छ मैदानमा गइसकेपछि तपाईँहरूले सबैले स्वीकारेको, म पनि 2007 हारेँ। अस्ति मेरो प्यारो भाइ सहकारी मित्र चुनाव हारेपछि दिनेश भाइले दिनेश जनसारे उहाँले लेख्नुभएको थियो निर्वाचित अध्यक्ष दाल यसअघि सन् 2007 भएको निर्वाचनमा सचिव पदमा पराजित भएका थिए। म चुनावमा हारेको मान्छे हुँ। चुनावमा हारेर पनि मैले त्यो नेताभित्र कुनै पनि काममा कहिले पनि निष्क्रिय भएर बसिनँ, मलाई नेता चाहिँदैन पनि भनिनँ। आज जहाँ पुगेको छु यो मेरो आजमा पाउने पद होइन, जम्मा 2 वर्षको लागि आएको छु। 2 वर्षपछि फेरि म यसरी दावी गर्न आएँ भने त्यो मैले अरू नेतृत्व प्रतिस्पर्धीहरूलाई अन्याय गरेको ठहरिन्छ। मेरो कुनै पनि त्यसमा कुनै पनि इच्छा पनि छैन। गर्दै निरन्तरता गर्दै आएको कारणले गर्दाखेरि यसपालि साथीहरूलाई मलाई अवसर दिनुहोस् भने साथीहरूले ईश्वरबाट प्रतिनिधि भनेर चुनेर पठाउनु भएको हो। म नेताको हितका लागि सदा समर्पित भएर आज यहाँ आएको छु। बाल्टिमोर बस्छु, न्युयोर्क र डिसीको बिचमा भन्छ नि दुई ढुङ्गा बिचको तरुलमा बसेको छु। बाल्टिमोरको एउटा सानो ठाउँमा विगत 7 वर्षदेखि न्युयोर्क दोस्रो घर जस्तो भएको छ। अब मलाई डर छ म न्युयोर्कमा हप्तै पछि कार्यक्रम हुँदा आउन सक्छु कि सक्दिनँ, मैले जिम्मेवारी पुरा गर्नु छ। म आज बिहान 6 बजेदेखि 8 बजेसम्म काम गर्दै थिएँ, त्यसपछि म 9 बजेको बस चढेर आएको छु, अहिले 10 बजेको रातिको बसमा म फर्किँदैछु। मैले जुन जिम्मेवारी वहन गर्छु भनेर म यहाँ आइसकेको छु, त्यो जिम्मेवारी वहन गर्नबाट म कदापि पछि हेर्ने छैन तपाईँहरूसँगको सार्वजनिक प्रतिबद्धता। अब एनआरएनका सबै उम्मेदवारलाई शुभकामना व्यक्त गर्न चाहन्छु। सबै उम्मेदवार हाम्रा लागि त्यत्तिकै सम्मानित हुनुहुन्छ, उहाँहरूले यो दिनुभएको समय यो दिनुभएको योगदान नेपाली समाजलाई समुन्नत बनाउनको लागि हो भन्ने नेता विश्वस्त छ। र मलाई म 2005 एएनए कन्भेन्सनमा सहभागी हुँदाखेरि तत्कालीन एनआरएनको अध्यक्ष एनआरएनको नेतृत्वकर्ता जहिले पनि आउनुहुन्छ उहाँ धेरै प्रष्ट बोल्नुहुन्छ। उहाँले भन्नुभएको थियो, म त भर्खर यहाँ आएको नयाँ मान्छे थिएँ, तपाईँहरू अमेरिकाबाट नेतृत्व जन्माउनुहोस् न एनआरएनमा, त्यो को सफलता हो त भन्दाखेरि मलाई चसक्क बिजायो। हुन त म एनआरएन पनि थिइनँ, भर्खर नयाँ आप्रवासी थिएँ होइन, यही हो त नि। अमेरिकामा यत्रो ठुलो विश्वशक्ति राष्ट्रमा एनआरएन जन्मिँदैन, उपेन्द्र महतोले त साँच्चै नै च्यालेन्ज गर्नुभयो। अब आज मलाई लाग्छ यो 1 वर्षको पछिल्लो दौरानमा जुन संस्थागत संरचना बन्ने क्रममा एनआरएन अघि बढेको छ त्यसले उपेन्द्र महतोले जुन च्यालेन्ज गर्नुभएको थियो आजभन्दा 6-7 वर्ष पहिला अगाडि, अब हामी अमेरिकाका आप्रवासी गैर नेपाली मूलका हामी एनआरएनहरू त्यो उहाँले दिनु त्यतिखेर गर्नुभएको च्यालेन्जलाई अब सामना गर्न सक्छौँ। अब अमेरिकाबाट एनआरएनको नेतृत्व आइसिसीमा जान्छ। आज 3